To choose a top tier university or college here in Nepal, if you had the opportunity, or go in a community college at the US or any other countries. Georgetown Qatar is need based, it doesn't give out any merit based scholarship. So if तिम्रो तिर्नै सक्दैन भने उले flight, laptop, लुगा कपडा सबै कुरा तिर्दिन्छ. First thing to ask oneself when you are applying to college is why question, okay? बसेर के गर्न नसकेको भन्ने नि छैन. So म त्यति डिमोटिभेटेड चाहिँ छैन हैन. मेरो लागि चाहिँ नेपालको त्यो जुन न्यारेटिभ वर्क गर्छ नि सोसाइटीमा त्यो चाहिँ त्यति धेरै म त्यति बाइ गर्दिन. Doing great without going to the university. If you had to choose one, networking or personal achievements, which one would you choose? I think networking gives personal achievements. It's not the Ivy League that makes these people successful, but it's the people that make these Ivy Leagues successful. What are you doing these days? के भइराछ के चलिराछ? What about म चाहिँ एनोसिलिन ट्राई गरिरहेको छु. Third time rejected. Fourth time applying. I don't understand because you're studying A levels, right? अहिले पनि you're still enrolled in PNKS मा. How does that work? के हुन्छ भन्दाखेरि तिम्रो A levels सिद्धेपछि चाहिँ you get an equivalence letter from the Curriculum Development Center under Ministry of Education, हैन. त्यसले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ A level भनेको चाहिँ it is equivalent to +2 of Nepal, हैन. 10 +2 of Nepal भन्छ. अब त्यो equivalence पाउनलाई चाहिँ I need to pass A levels first. I have not yet passed A levels, and even when I passed A levels in August 13th, my result आएपछि एक महिना डेढ महिना जति लाग्छ हैन रिजल्टको त्यो पेपर आउनलाई. And then त्यो नआएपछि मैले अप्लाई गर्न मिल्दैन. So I'm in a confusion कसरी पाउने equivalence भनेर. Okay, which university or college you are going to, by the way? I'm going into Georgetown University, School of Foreign Service in Qatar. It's sponsored by Qatar Foundation. सबै पैसा कतार गभर्नमेन्टले दिन्छ, द ओइल मनी, and then तिनीहरूले राम्रो एजुकेसन प्रोभाइड गर्छ त्यहाँ. I think it's a strategy of Qatar to make it a soft power in the MENA region. Alright, you also got into Georgetown, हैन? म पनि हामी सेम क्याम्पसमा गइरहेको कतारमा. अहिले चाहिँ म राइट नाउ DNN सँगै अफिलिएटेड छु. So talking about DNN भने चाहिँ डिबेट अर्गनाइजेसन हो नेपालको. डिबेट नेटवर्क नेपाल भन्छ. अनि डिबेट नेटवर्क नेपालमा चाहिँ म चाहिँ अहिले राइट नाउ चाहिँ त्यसको एचआर र एडमिनको साइड चाहिँ मैले हेरिरहेको छु हैन. सो आइ एम करेन्टली वर्किङ एज एचआर एन्ड एडमिन अफिसर एट DNN. अल्सो म चाहिँ हल्का एजुकेसनको फिल्डमा काम गरेर हुन्छु. लाइक म डिबेट ट्रेनिङमा एकदमै धेरै इन्भेस्टेड छु. अनि विकली क्लासेसहरू लिन जान्छु. अनि राइट नाउ चाहिँ अहिले म DNN सँग मात्रै त्यति व्यस्त छु. नत्र त्यो बाहेक अहिले केही गरेको छैन. You have done the +2 हैन साइन्समा? From where? मैले चाहिँ सेन्ट जेभियर्स कलेज माइतीघरबाट चाहिँ +2 गरेको. त्योभन्दा अगाडि चाहिँ म नुवाकोटमा चाहिँ क्लास 10 सम्म चाहिँ नुवाकोटमा पढाए हो. How did that transition fit हुन्छ अनि because you're from एउटा एरिया रुरल एरिया नै भनौँ नुवाकोट and coming into St. Xavier's College which is one of the prestigious colleges हामीले यहाँ काठमाडौँमा known हैन. So how it was it easy to adapt in that environment? Is it for the best fit जस्तो लाग्यो तिम्रो लागि? सेन्ट जेभियर्स आउँदा चाहिँ कस्तो थियो भन्दाखेरि चाहिँ सो हाम्रो स्कुल चाहिँ नुवाकोटमा चाहिँ वान अफ द रेप्युटेड स्कुल नै हो हैन. अनि हरेक ब्याचबाट चाहिँ एकजना चाहिँ सेन्ट जेभियर्स थिर्छन् क्या. सो इट्स काइन्ड अफ लाइक ल यो दाइ त सेन्ट जेभियर्स छिर्यो रे भन्ने कन्भर्सेसनहरू चाहिँ हामीले क्लास 8, 9 यो दाइ यो दिदी छिर्यो भन्ने चाहिँ 8, 9 देखि नै सुन्दै आएको थियो कि. अनि तर हाम्रो चाहिँ ठ्याक्कै त्यो बेला लकडाउनहरू भयो यताउता भयो हैन कोभिडले गर्दा. अनि त्यसपछि मैले ब्रिज कोर्सहरू नि गरिनँ. अनि त्यो सेन्ट जेभियर्स बिर्सिसकेको थिएँ कि मैले किनभने इट वाज लाइक पुरै कोभिडको लकडाउनको एरा थियो. तर पछि चाहिँ अनि रिजल्ट आएपछि चाहिँ ल सेन्ट जेभियर्सको इन्ट्रान्स छ अरे भन्ने थाहा पाएपछि चाहिँ मैले अप्लाई गरेँ. अनि त्यसपछि हाम्रो अनलाइन एक्जाम भएको थियो. लाइक अरू बेला चाहिँ सेन्ट जेभियर्सको इन्ट्रान्स चाहिँ MCQ बेस्ड हुन्छ अब्जेक्टिभ क्वेसनहरू. तर हाम्रो पालमा चाहिँ एस्से लेख्ने क्वेसनहरू थियो क्या. सो 5वटा एस्से लेखेर चाहिँ इन्ट्रान्स दिनुपर्ने थियो. अनि त्यो एस्से लेखेर अनि त्यहाँबाट इन्टरभ्यू भएर अनि कलेज छिर्यो. त्यसपछि कलेजको ट्रान्जिसन चाहिँ प्रिटी इजी थियो भन्छु म चाहिँ हैन. किनभने चाहिँ सेन्ट जेभियर्स चाहिँ त अब त्यो सेन्ट जेभियर्सको इन्भाइरोमेन्ट हेऱ्यो भने र त्यहाँको स्टुडेन्टको कम्पोजिसन हेऱ्यो भने चाहिँ तिमीले 60% जति मान्छे चाहिँ आउटसाइड अफ भ्यालीको देख्छौ क्या. सो इट्स नट अ डिफिकल्ट स्कुल टु इन्टिग्रेट अन बिकज एभ्रिबडी कम्स फ्रम आउटसाइड द भ्याली. अनि त्यहाँबाट आएपछि चाहिँ सबैजनाको डिफ्रेन्ट ब्याकग्राउन्ड क्विक कनेक्सनहरू बन्छ क्या. अनि त्यही भएर चाहिँ मेरो लागि त्यो इजी नै भयो. प्लस अर्को कुरा चाहिँ ट्रान्जिसन फेज चाहिँ डाइरेक्टली फिजिकल ट्रान्जिसन भएन क्या. सो हामी चाहिँ अब 6 मन्थ जति चाहिँ अनलाइन नै पढेको थियौँ नि त. सो आई वाज स्टिल स्टडिङ सेन्ट जेभियर्सको
क्लासेसहरू तर घरमै बसिरहेको थिएँ सो त्यो एउटा ट्रान्जिसनिङ चाहिँ त्यो अनलाइनको कारणले चाहिँ अझै इजी भयो जस्तो लाग्छ मलाई Maybe it was your personality or the nature that you were reflecting into, because some of my few friends, they went to St. Xavier's and they couldn't fit into the environment easily. Talking about you, DNN ma चाहिँ HR र administrative officer बनेको, right? Where the process say election bhayo, did you get elected with those position, or त्यो पहिला पनि personal experience भएर चाहिँ ए त्यस्तो हुँदैन इलेक्सनबाट चाहिँ अफिसरहरू चाहिँ सेलेक्ट हुँदैन सो डिएनएनको स्ट्रक्चर कस्तो हुन्छ भन्दाखेरि एज एन अर्गनाइजेसन डिएनएनको चाहिँ हरेक वर्ष चाहिँ 30 to 35 पिपलको जेनरल मेम्बरको इलेक्टेड बडी हुन्छ होइन सो टु बी अ जेनरल मेम्बर यु हेभ टु बी इलेक्टेड बाई करेन्ट जेनरल मेम्बर सो हाम्रो अब नेक्स्ट जनवरीमा चाहिँ एनुअल जेनरल मिटिङ हुन्छ होइन अनि त्यसमा चाहिँ अब मान्छेहरू जसलाई जेनरल मेम्बर बन्न मन छ लाइक यु क्यान अल्सो अप्लाई प्रज्ञान क्यान अप्लाई एनी वान क्यान अप्लाई क्या त्यहाँ चाहिँ अनि त्यहाँ अप्लाई गरेपछि चाहिँ त्यहाँ एउटा लिस्ट आउँछ क्यान्डिडेट्सहरूको अनि करेन्ट जेनरल मेम्बरहरूले चाहिँ त्यहाँबाट भोट गर्नुहुन्छ होइन अनि त्यसपछि चाहिँ त्यहाँबाट जेनरल मेम्बर बन्छ अनि जेनरल मेम्बरबाट पनि 9 जना चाहिँ बोर्ड अफ डिरेक्टर भनेर बन्छ होइन सो दिज पिपल चाहिँ एक्टिभ गभर्नेन्स स्ट्रक्चरमा भयो अर्गनाइजेसनको तर हामी भनेको चाहिँ हामी चाहिँ इम्प्लोइ हो डिएनएनको सो हामी चाहिँ गभर्नेन्स स्ट्रक्चरमा भन्दा पनि इम्प्लोइमेन्टको ठाउँमा आउँछौँ होइन अनि यसमा चाहिँ उनीहरूले चाहिँ एप्लिकेसन खोलिरहेको हुन्छ अब पहिलाको चाहिँ ट्रेन्ड कस्तो थियो भन्दाखेरि युजली जेनरल मेम्बर्सहरूबाट एप्लिकेसन लिने अनि मेबी कोही डिबेट गरिरहेछ भने डिबेटिङ कम्युनिटीबाटै एप्लिकेसन खोल्ने अनि त्यहाँबाट चाहिँ कोही डिएनएनमा इन्टर्नको रूपमा फर्स्टमा इन्टर गर्छ अनि बिस्तारै उसले चाहिँ कुन फिल्डमा काम गर्छ भनेर बिस्तारै वर्क गर्दै गएपछि अनि सर्टेन रोल पाउने जस्तो हुन्थ्यो मेरो चाहिँ म त्यो बेला जेनरल मेम्बर भइसकेको थिएँ कि थिइनँ मलाई याद भएन तर म क्लास 12 को एक्जाम दिनुभन्दा हल्का अगाडि चाहिँ मैले डिएनएनको चेयर त्यो बेलाको शशाङ्क दाई अहिले पनि चेयर नै हुनुहुन्छ उहाँसँग चाहिँ कुरा गरेको थिएँ आई वान्ट टु वर्क इन डिएनएन अनि भनेर अनि दाइले पनि एक्जामभन्दा अगाडि यसो मेसेज गर्नुभएको थियो लाइक भाइ 12 पछि के गर्छौ भनेर अनि ठ्याक्कै त्यही बेला चाहिँ 12 पछि आई अप्लाइड फर एडमिनिस्ट्रेटिभ इन्टर्न अनि त्यसपछि मैले लास्ट जुनको 1 month एडमिनिस्ट्रेटिभ इन्टर्न भएर काम गरेँ अनि त्यसपछि एडमिनिस्ट्रेटिभ अफिसर भएर काम गरेँ अनि बिस्तारै 3-4 महिनापछि फाइनेन्स पनि हेर्न थालेँ अनि यो जनवरीबाट चाहिँ मलाई चाहिँ एचआर एन्ड एडमिन भनेर अझै नयाँ रोल चाहिँ अफर भएको थियो अनि मैले अहिले चाहिँ एचआर एन्ड एडमिन भएर काम गरिरहेको छु त्यहाँ त्यो आफै सेल्फ इलेक्टिङ हुन्छ भनेको होइन पहिलाको बोर्ड मेम्बर्स अहिलेको बोर्ड मेम्बर्स आई थिङ्क देयर इज अ सिस्टम इन इटन कलेज अफ युकेएसलाई त्यहाँ पनि प्रिफेक्ट्सकै समथिङ त्यस्तै ग्रुप हुन्छ तिनीहरू चाहिँ सेल्फ इलेक्टिभ हुन्छ होइन अनि हाउ डज डिएनएन मेन्टेन इन्क्लुजिभिटी डाइभर्सिटी किनभने जुन पहिलाको बोर्ड मेम्बर्स छ तिनीहरूले मात्रै इलेक्ट गर्न पाएन त होइन अरू मेम्बर्स इलेक्ट गर्न पाएन कसरी अनि यो इन्क्लुजिभिटी डाइभर्सिटीहरू चाहिँ कसरी मेन्टेन गर्छ डिएनएन सो talking about inclusion and diversity it's the topmost values of DNN that DNN holds होइन अनि यो चाहिँ पहिलाको बिओडीले भन्दा नि पहिलाको जेनरल मेम्बरले चाहिँ इलेक्ट गर्छ क्या सो जेनरल मेम्बरको पुल हुन्छ नि जति 30-35 जना त्यसमा चाहिँ देयर आर मोर देन 40% फिमेल होइन अनि सबै प्रदेशको 1 जना 2-3 जना हुने गरी चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ स्ट्रक्चर गर्न खोजेको हुन्छौँ होइन एज फार एज पोसिबल त्यसरी नै हामीले स्ट्रक्चर गर्छौँ अनि अर्को कुरा चाहिँ त्यहाँ कस्तो हुन्छ भन्दाखेरि अब पहिलाको जेनरल मेम्बरले अहिलेको बिओडीको क्यान्डिडेट्सहरूलाई चाहिँ भोट गर्ने हो होइन सो अहिलेको क्यान्डिडेट्समा पनि अब त्यो हेरिन्छ क्या लाइक 9 जना बिओडीमा 4 जना चाहिँ वुमेन हुनै नै पर्छ हाम्रोमा सो 4 जना भएन भने चाहिँ लाइक यताको 5 जना धेरै बोइज क्यान्डिडेट भयो भने बोइजहरू मेलहरू चाहिँ सेलेक्ट हुन्छन् होइन सेलेक्ट भएपछि बाँकीको चाहिँ खाली बस्छ बरु फेरि पछि इलेक्सन गराउँछन् क्या सो त्यही एउटै इलेक्सनले इन्क्लुसिभिटी चाहिँ ल्याउन सकेन भने रिइलेक्सन हुन्छ त्यस्तो हुन्छ अर्को चाहिँ 4 जना चाहिँ वुमेन मात्र नभएर वुमेन एन्ड जेन्डर माइनोरिटी हुनुपर्ने भन्ने छ होइन सो त्यो एउटा हुन्छ अर्को चाहिँ इन्क्लुजन र इक्विटीमा चाहिँ हाम्रो चाहिँ इक्विटी भन्ने एउटा छुट्टै डिपार्टमेन्टै हुन्छ अनि तिनीहरू चाहिँ वर्कै गर्छन् इक्विटी एन्ड इन्क्लुजन डिरेक्टर भन्ने एउटा बोर्ड अफ डिरेक्टरको एकजनाको उसको डिपार्टमेन्ट नै त्यही मात्रै हुन्छ अनि उसले चाहिँ मेजरली चाहिँ यो डाइभर्सिटी इन्क्लुजन र इक्विटीमै काम गर्छ क्या सो त्यो गभर्नेन्स स्ट्रक्चर चाहिँ डेमोक्रेटिक नै हुन्छ हुन चाहिँ तर लाइक स्ट्रेट अप जो कसैले पनि सिधै म डिएनएनको चेयरलाई भोट हाल्छु भन्न चाहिँ मिल्दैन सो उसले एकचोटि चाहिँ जेनरल मेम्बर भइसक्यो हुनुपर्छ अनि डिएनएन बुझ्नु पर्यो अनि त्यसपछि बल्ल उसले भोट गर्नुपर्छ त्यसरी वर्क गर्छ रेकग्नाइज गरेको छ कुनै इन्टरनेसनल प्लेटफर्म्सहरूले
खासमा डिएनएन भनेको चाहिँ लाइक ओन्ली इन्स्टिट्युसन इन नेपाल विच हेज बिन रेकग्नाइज बाई इन्टरनेसनल प्लेटफर्म हो होइन जस्तै कि अब कतिले सुने होला कतिले सुने छैन होला वर्ल्ड स्कुल डिबेट च्याम्पियनसिप भन्ने हुन्छ क्या सो यो भनेको चाहिँ वर्ल्डको लगभग 80 कन्ट्रिज कम टु कम्पिट फर अ डिबेटिङ वर्ल्ड कप जस्तै हो क्या अनि यसमा चाहिँ कन्ट्रिज जाने हो क्या लाइक कुनै स्कुल जाने युनिभर्सिटी जाने हुँदैन सो टिम नेपाल भनेर चाहिँ डिएनएनले मात्रै नै पठाउन मिल्छ क्या सो यो वर्ल्ड स्कुल डिबेटिङ च्याम्पियनसिपको कमिटीहरूले चाहिँ डिएनएनलाई चाहिँ एज एन इन्स्टिट्युसन फ्रम नेपाल भनेर रेकग्नाइज गरेको हुन्छ होइन अनि यो चाहिँ 2015, 16, 17तिर रेकग्नाइज गरेको हो अब अहिले चाहिँ अब भोलि आएर नेपाल गभर्मेन्टको मिनिस्ट्री अफ एजुकेसनले चाहिँ ल यस्तो डिबेटको वर्ल्ड कप हुँदो रहेछ म पठाउँछु मेरो टिमलाई नेपालको टिमलाई भन्यो भने पनि वर्ल्ड स्कुल डिबेट च्याम्पियनसिप वन्ट अलाउ द्याट सो इट हेज टु बी थ्रु डिएनएन सो यस्तो रेकग्निसनहरू चाहिँ डिएनएनको हुन्छ अनि यस्तै अरू पनि हुन्छ युनिभर्सिटी लेभल डिबेट टुर्नामेन्टहरू हुन्छ अब एसियाई स्पेसिफिक हुन्छ वर्ल्ड स्पेसिफिक हुन्छ अनि यो सबैहरूले चाहिँ नेपालमा डिबेटिङलाई एक्नोलेज गर्ने भने चाहिँ डिएनएन मात्रै नै छ सो त्यही भएर डिएनएन इज यु क्यान से ओन्ली अर्गनाइजेसन द्याट हेज बिन वर्किङ फर डिबेटिङ What about you? Were you also always interested in debating, public speaking, orating हरूमा कहिले? Debating चाहिँ there was Adin Dai हैन he was in नेपालको WSTC टिम पहिला अनि हामी 9th क्लासमा थियो अनि he was like ग्रुप बनाए सबैको अनि गर भने हामीलाई त केही पनि आउँदैन थियो हैन डिबेटिङ वाज लाइक दुधको दुध पानीको पानी हैन रट लड्ने गर्ने स्टेजमा गएर भन्ने हैन डिबेटिङ हामीलाई थाहा थिएन के हो अनि देन आदिम दाइले ट्राई गर्ने त हो नि भनेर अनि वी वेन्ट इन अनि त्यसपछि म गऱ्यो फर्स्ट डिबेट इट डिडन्ट गो भेरी वेल 5 मिनटको स्पिच गर्न पनि गाह्रो भयो मलाई होइन मलाई थाहै थिएन के गर्ने हो स्पिचमा भनेर होइन रिफ्युटल्सहरू त्यो आफ्नो पोइन्ट सपोर्टहरू फेरि प्राइम मिनिस्टर डेप्युटी प्राइम मिनिस्टरको रोल्सहरू होइन त्यो एकदमै पहिला थाहा थिएन नि त ओरिएन्टेसन पनि त्यतिखेर भएको थिएन जस्तो लाग्यो पछि चाहिँ हुन थाल्यो डिबेटभन्दा अगाडि त्यतिखेर चाहिँ भएको थिएन अर म जान पाएँ त्यस्तै केही थियो होइन अनलाइनमा अनि देन त्यो भयो त्यसपछि आई वेन्ट इन टु अझै एउटा महाकुम्भ देन आई वेन्ट टु महासङ्ग्राम अनि महासङ्ग्राममा क्वार्टर फाइनल्ससम्म पुग्यो अनि त्यसपछि चाहिँ माई टिममेट अल्सो गट फिभर डिबेटको बिचमा सी इज जेनी साउट आउट टु जेनी सी इज अहिले WSTC क्याम्पको होइन नेपालको क्याम्पको अनि त्यसपछि उबिराम भयो अनि अलिअलि धेरै कम्पिटिसन पनि भयो हामी जस्ट एन्ड देन वी कुडन्ट ब्रेक इन त्यही हो ओके ठीक छ तर तिमीले पनि डिबेट गर्यो होइन तर हामी डिबेट चाहिँ इन्टायरली डिफ्रेन्ट टाइमलाइनमा गर्यो सो उसले डिबेट गर्नु जेलसम्म चाहिँ मलाई डिबेटिङ भन्ने त्यति धेरै ज्ञान थिएन होइन सो द मोमेन्ट हि लेफ्ट डिबेटिङ अनि ठ्याक्कै त्यसको त्यसपछि चाहिँ अनि आई स्टार्टेड सो हामीले त्यति डिबेटबाट नि त्यति चिना चाहिँ थिएन पहिला टकिङ अबाउट यु हामीले ECA एक्टिभिटिजहरूमा फोकस भइरहेको थियौँ जियोगीमा पुग्दाखेरि चाहिँ टु गेट इन टु द युनिभर्सिटी डु यु थिङ्क द GPA अनि SAT scores matter as much as the extracurricular activities that you have participated in? Okay, so म भन्छु I think यो academics भनेको चाहिँ it's not the entire application but it is the baseline के if you don't have the academics छैन भने चाहिँ your application in whole is not going to be good तर academics मात्रै भएर चाहिँ you're not going to go get anywhere हैन एकाडेमिक्स चाहिँ यतिको चाहिँ बेसलाइन चाहिँ हुनैपर्छ भन्छ अब कलेजहरूको कमन डेटा सेट भन्ने हुन्छ क्या त्यहाँ चाहिँ 25th पर्सेन्टाइल एसिटी कति छ 75th पर्सेन्टाइल एसिटी कति छ एन्ड द सेम गोज फर GPAहरू होइन त्यो हेर्न मिल्छ क्या अब त्यो भनेको चाहिँ अलमोस्ट कलेजको कट अफ लाइन जस्तो हो कि इफ युआर इन द लाइक 75%मा छ भने यु हेभ गुड चान्स एट कलेज 25%मा छ भने नट सो मच अब त्योभन्दा कम छ भने त इट्स बेसिकली युआर गन स्ट्रेट अप गेट रिजेक्टेड खालको हो कि सो एकाडेमिक्स पछि ECAs हुने हो तर एकाडेमिक्स क्यान नट बी सब्स्टिट्युटेड बाई anything else not even SATs तर मेरो विचारमा चाहिँ कस्तो छ भन्दाखेरि लाइक देयर आर भेरी फ्यु कलेजेस द्याट अब यो कलेजेसहरूको टाइप नै हुन्छ क्या फर इक्जाम्पल कति कलेजहरूले डाइरेक्टली नै एकाडेमिक्स धेरै प्रायोरिटाइज गर्छ होइन कति कलेजहरूले डाइरेक्टली A लेभल्सलाई धेरै प्रायोरिटाइज गर्छ होइन सो फर इक्जाम्पल इफ यु सी एल युनिभर्सिटी अब you won't remember anyone from +2 getting into L for like 4-5 years. So यस्तो कलेजहरुको डिफरेन्ट कलेज पनि I think they only accept UC स्टुडेन्ट्सहरु एमर्समा चाहिँ +2 स्टुडेन्टहरु पनि छिर्रा हुन्छ तर अब त्यही त कलेजमा डिपेन्ड गर्छ तर अब टकिङ अबाउट जर्जटाउन युनिभर्सिटी स्पेसिफिकली इन कतार आई थिङ्क एकाडेमिक्स प्लेज अ भेरी क्रुसियल रोल देयर किनभने द कलेजेस द्याट आर आउटसाइड अफ
अमेरिका अनि युएसको बाहिर अनि अल्सो द कलेजेस द्याट आर नट लिबरल आर्ट्स कलेजेस क्या सो तिनीहरूले चाहिँ एकाडेमिक्स हेर्छ अनि अझै जर्ज टाउन जस्तो इन्स्टिट्युटहरूले चाहिँ इफ यु सी द एक्सेप्टेड स्टुडेन्ट्सहरू होइन फ्रम अल ओभर द वर्ल्ड क्या सो हाम्रो त्यो कम्युनिटीहरू हेऱ्यो भने पनि होइन अनि हाम्रो नेपालको कम्युनिटी हु हेज गट इन्टु जर्ज टाउन हेऱ्यो भने पनि यु विल सी अ लट अफ इन्डिभिजुअल विथ अ भेरी गुड मार्क्स क्या सो आई थिङ्क मलाई चाहिँ त्यस्तो किन पर्सनली पनि लाग्छ भन्दाखेरि आई ह्याड लाइक 4-5 फ्रेन्ड्स अप्लाइङ टु जियुक्यू एट द सेम टाइम एज मैले गरेको बेलामा अनि त्यो बेला चाहिँ मैले यसो जेनरल अब्जर्भेसनमा चाहिँ जर्ज टाउनमा चाहिँ ग्रेड्स म्याटर गर्छ है जस्तो चाहिँ लागेको थियो सो आई थिङ्क ग्रेड्स आर भेरी इम्पोर्टेन्ट फर अब कमिङ फ्रम डिफ्रेन्ट ब्याकग्राउन्ड्स यु पर्स्युड ए लेभल्स हजुरले प्लस टू गरेको प्लस टू केमा गर्नुभयो मैले चाहिँ साइन्स चाहिँ पढाएँ हो तर बायोलोजी चाहिँ पढाएँ होइन कम्प्युटर पढाएँ मैले EBC इकोनोमिक्स बिजनेस कम्प्युटर इकोनोमिक्स बिजनेस कम्प्युटर यु आर गाइज आर कम्प्लिटली डिफ्रेन्ट के अरे करिकुलम्सबाट आएको सो वाट आर द मेजर च्यालेन्जेस चाहिँ यु फेस्ड अब ए लेभल्स त रेकग्नाइज बाई द इन्टरनेसनल करिकुलम होइन हजुरले चाहिँ मलाई त्यस्तो एप्लिकेसनमा चाहिँ त्यस्तो केही च्यालेन्जेस जस्तो चाहिँ लागेको थिएन होइन किनभने मलाई चाहिँ प्लस टू एजुकेसनलाई ब्याक गर्ने प्रिटी गुड ग्रेड्स थियो होइन त्यति खतरा त होइन तर जे होस् प्रिटी गुड ग्रेड्स थियो कति सुनाइदिउँ मेरो 3.81 आएको थियो सो अब त्यो मलाई त्यो मेरो एकाडेमिक्सलाई ब्याकअप गर्ने ग्रेड्स चाहिँ थियो होइन अनि त्यही भएर मलाई त्यति धेरै प्रब्लम चाहिँ भयो वान प्रब्लम द्याट आई फेस्ट वाज लाइक यु स्टडिड साइन्स वाइ इकोनोमिक्स जस्तो कुराहरू जस्तो अनि वाइ पोलिटिक्स सो आई मिन टु पोलिटिक्स एन्ड इकोनोमिक्स मोर अनि साइन्स पढेर किन यता आउने भन्ने खालेको क्वेसनहरू चाहिँ इन्टरभ्युजहरूमा पनि आउँथ्यो अनि त्यो क्वेसनहरू चाहिँ लाइक त्यो कमन एपको त्यो सप्लिमेन्ट लेख्ने ठाउँमा पनि यो क्वेसनहरूले चाहिँ हल्का च्यालेन्ज गर्थ्यो क्या थ्रु कमन एप मैले चाहिँ कमन एपबाट अप्लाई गरेको थिएँ सो यु क्यान अप्लाई 20 डिफ्रेन्ट कलेजेस फ्रम कमन एप होइन अनि हाम्रो स्कुलले कमन एपको कलेज फी वेभर पनि दिन्छ सो यु क्यान अप्लाई फर 20 डिफ्रेन्ट कलेजेस इन फ्री सो यदि कुनै स्कुलले दिँदैन भने यु क्यान कन्ट्याक्ट टु योर लाइक काउन्सेलरमा कुरा गर्न मिल्छ अनि काउन्सेलरले चाहिँ फी वेभर हालिदिएपछि चाहिँ यु क्यान अप्लाई टु 20 कलेजेस फर फ्री सो मैले त्यसरी नै कमन एपबाट 20 कलेज अप्लाई गरेको थिएँ प्लस मैले अरू 2टा युनिभर्सिटीहरू नै अप्लाई गरेको थिएँ वाट वर द अदर युनिभर्सिटिज द अदर युनिभर्सिटी वान वाज जर्जटाउन युनिभर्सिटी इन कतार सो उनीहरूको आफ्नै पोर्टल छ अनि यु हेभ टु अप्लाई थ्रु द्याट होइन अनि अर्को चाहिँ मैले हङकङ ब्याप्टिस्ट युनिभर्सिटी नै अप्लाई गरेको थिएँ सो एचकेबियुको पनि आफ्नै पोर्टल छ अनि उनीहरूलाई त्यहीँबाट अप्लाई गर्ने हो सो त्यही एउटा कमन च्यालेन्ज भनेको चाहिँ लाइक यदि इकोनोमिक्स र पोलिटिक्स इन्ट्रेस्टेड थियो भने किन साइन्स पढ्यो त लाइक हाउ डु यु सो इन्ट्रेस्ट इन इकोनोमिक्स एन्ड पोलिटिक्स वाइल यु हेभ रेड साइन्स इन प्लस टू भन्ने खाले एउटा च्यालेन्ज आएको थियो नत्र अरू चाहिँ खासै त्यस्तो लागेन मलाई वाट अबाउट यु त स्टिल स्टडिङ ए लेभल्स राइट नाउ होइन सो इन द्याट प्रोस्पेक्ट लाइक जर्जटाउन कतार अनि एनवायु एडी यिनीहरू सेटेलाइट क्याम्पसेस हो नि त अनि वान थिङ वी निड टु नो इज दे क्यान अफोर्ड टु बी सेलेक्टिभ के है किनभने दे आर सपोर्टेड बाई द गभर्मेन्ट अफ कतार एन्ड युए कतार इज द रिचेस्ट नेसन इन द वर्ल्ड बाई जिडिपी पर क्यापिटा होइन अब इफ यु कम्पेयर द्याट टु युनाइटेड स्टेट्स दे हेभ जर्जटाउन युनिभर्सिटी अब मैले अहिले भन्छु होइन जर्जटाउन युनिभर्सिटीको डर्म्समा ऱ्याट्स छ भनेर हाम्रो ग्रुप च्याटमा कुरा भइरहेको हुन्छ कि द मेन क्याम्पसको चाहिँ होइन सो दे हेभ बजेट कन्स्ट्रेन्ट्स के सो तिनीहरूले चाहेर पनि सबै बेस्ट स्टुडेन्ट्स लिन सक्दैन क्या दे अल्सो हेभ टु टेक इन स्टुडेन्ट्स हु क्यान पे देम ट्युसन दे निड टु रन द कलेज बेसिकली होइन दे आर नट च्यारिटी नि त होइन त्यो कुरा हो होइन एउटा अनि टकिङ अबाउट मेरो ए लेभल्सको चाहिँ आई हेभ अ प्रिटी अब के भनौँ अलिकति कन्फ्युजिङ खालको पाथ थियो कुन सब्जेक्ट पढ्ने भनेर आई वाज अ टप 10 स्टुडेन्ट के बिएनकेएसमा होइन पहिला क्लास 7-8तिर त ठिकै थियो देन क्लास 9-10तिर चाहिँ आई गट भेरी पढाइमा फोकस्ड होइन and then getting top 10 out of 130-140 students was a very big feat in Budhanilkantha. Okay? And त्यसपछि everyone in top 10 took further mathematics. Okay? Further mathematics was wow. Further mathematics. Top 10 को लागि अनि I was like, oh म त further mathematics लिनुपर्छ. And then पछि म किन लिइरहेको छु त further mathematics just because I got into top 10 किन मैले लिनुपर्छ भन्ने छैन त. And then अनि त्यस यसो हेरेँ मलाई के गर्न मन छ त होइन ए लेभल्समा मलाई चाहिँ त्यति धेरै पढाइमा टाइम डिभोट गर्न मन थिएन कि अहिले साइन्स पढेर जति गर्नु पर्थ्यो नि भन्ने बेला नन साइन्समा त्यति धेरै डिभोट गर्नु पर्दैन कि दिस मे बी अलिकति कन्ट्रोभर्सियल तर दिस इज माई टेक किनभने इकोनोमिक्स बिजनेस यिनीहरूमा चाहिँ one day before exam पढेर पनि you can grasp in all of the contents तर यो फिजिक्स अनि केमिस्ट्रीहरूमा I don't think you can do that के रेगुलरली गइराख्नुपर्छ क्लासेसहरू प्र्याक्टिकल्सहरू पनि भइरहन्छ प्र्याक्टिकल्स मिस भयो भने फेरि त्यो होल कन्सेप्ट मिस हुन्छ होइन केही पनि मिस गर्न मिलेन नि त अनि त्यसपछि अब एक्स्ट्रा करिकुलर्स गर्नुपर्छ भने क्लासेस त हल्का हल्का मिस हुनै पर्थ्यो सो आई वान्टेड अलिकति एउटा फ्री खालको करिकुलम जहाँ चाहिँ त्यति धेरै पढाइलाई टाइम डिभोट गर्नु पर्दैन थियो सो आई टुक इकोनोमिक्स बिजनेस कम्प्युटर
कतार हो सबैभन्दा रिचेस्ट कन्ट्री बाई जिडिपी पर क्यापिटा आई थट इट्स तिमी लक्जमबर्ग इकोनोमिक्स पढ्ने अब आई थट इट्स लक्जमबर्ग तर ठिकै छ भइरहेको हुन्छ होला प्लिज एकचोटि गुगल सर्च प्लिज richest country by GDP per capita also like म फेरि पनि DNN मै आएँ हैन I'm more revolved around DNN के what does actually DNN do भनेर what do you have recent मा चाहिँ के एक्टिभिटी भइरहेछ अब के इभेन्ट that you have brought up so DNN ले चाहिँ कस्तो गरिरहेछ भन्दाखेरि हाम्रो चाहिँ हरेक वर्ष यो पर्टिकुलर टाइममा चाहिँ एउटा कोसेढुङ्गा भन्ने प्रोग्राम हुन्छ क्या सो म पनि फर्स्ट टाइम DNN चिनेको चाहिँ कोसेढुङ्गाको थ्रुबाट हो होइन It is an event that DNN conducts or like debate DNN बाट नै चाहिँ कोसेढुङ्गा ओके सो यो चाहिँ यस्तो हुन्छ DNN को एउटा प्रोजेक्ट हो होइन कोसेढुङ्गा भन्ने अनि यो चाहिँ ओपन टु अल हुन्छ होइन अनि कस्तो हुन्छ भन्दाखेरि एउटा क्लास 10 को लागि भन्ने हुन्छ एउटा कोसेढुङ्गा अनि एउटा क्लास 12 ग्रेजुएटको लागि भन्ने हुन्छ सो जब एसई ठ्याक्कै सकिन्छ नि अहिले चाहिँ 15 डेजको चाहिँ ट्रेनिङ प्रोग्राम भइरहेछ क्या सफ्ट स्किलमा still ongoing अहिले भइरहेछ लाइक 18 मे देखि 30 मे सम्मलाई छ अनि त्यसपछि 1 वीक अफ कम्युनिटी सर्भिस गर्नुपर्ने हुन्छ सबै त्यहाँको पार्टिसिपेन्ट्सहरूले अनि त्यसपछि एउटा सिम्पोजियम जस्तो उहाँहरूको पेरेन्ट्सहरूलाई नि बोलाएर एउटा प्रेजेन्टेसन जस्तो वाट डिड दे डु भन्ने खाले गरिन्छ अनि एउटा ग्रेजुएसन आएको हुन्छ सो यस्तो एउटाको लाइक 2022 डेजको एउटा प्रोग्राम हुन्छ क्या कोसेढुङ्गा भन्ने अनि यो चाहिँ फर एसी ग्रेजुएट्सहरू चाहिँ अहिले चलिरहेछ होइन अनि मैले पनि फर्स्टमा चाहिँ 3 इयर्स ब्याक कोसेढुङ्गा फर एसी ग्रेजुएट्स गरेर चाहिँ DNN को जर्नी सुरु गरेको हो सो यदि प्रमिनेन्ट त्यहाँ DNN मा मान्छेहरू हेऱ्यो भने चाहिँ मोस्टली कोसेढुङ्गाको थ्रुबाट आइरहेको हुन्छ जस्तै वी हेभ अ कमन फ्रेन्ड नेम सुजल जेनी होइन अनि उहाँहरू चाहिँ डिबेटर हो होइन अनि नेसनल टिममा पनि भएको नेसनल क्याम्पमा भएको हाम्रो सँगै डिबेट गरेर साथीहरू हो अनि उहाँहरू पनि कोसेढुङ्गाबाटै सुरु गरेको थियो अनि अहिलेको नेसनल टिम हेऱ्यो भने 4 जनामा 3 जना केम फ्रम कोसेढुङ्गा सो यो चाहिँ एकदमै त्यो DNN छिर्ने त्यो गेटवे जस्तो छ क्या कोसेढुङ्गा चाहिँ अनि त्यस्तो भइरहेछ अहिले एससी ग्रेजुएट्सको अनि द अनगोइङ प्रोजेक्ट द्याट वी आर करेन्टली वर्किङ अन इज अनदर कोसेढुङ्गा द्याट्स फर +2 ग्रेजुएट सो अब जुलाईमा चाहिँ +2 ग्रेजुएटको लागि भनेर कोसेढुङ्गा हुन्छ अनि कोसेढुङ्गामा चाहिँ लाइक यो स्टुडेन्ट anyone can apply to the या सो +2 र ग्याप इयर स्टुडेन्ट्सहरूले अप्लाई गर्न पाए भर्खरै ग्रेजुएट भएर हाम्रो ब्याचको अथवा हामीभन्दा अगाडिको पनि कोही ग्याप इयर स्टुडेन्ट हुनुहुन्छ भने दे क्यान अप्लाई अनि त्यहाँ डिफ्रेन्ट सेसन्सहरू हुन्छ त्यस्तै पब्लिक स्पिकिङ डिबेटिङ लिडरसिप अनि फाइनेन्सियल लिटरेसी होइन AI इन्टिग्रेटिङ AI इन डेली लाइफ जस्तो त्यस्तो मेन्टर्सहरू हुनुहुन्छ गाइडेन्स गर्ने त्यस्तै अनि ग्रुपहरू बनाउँछ डिफ्रेन्ट अनि हरेक मेन्टरहरू हुन्छ ग्रुपमा होइन I really want to ask this. Who is your favorite or like personally mentor गरेको मान्छेलाई who is it? Okay, so अघि म आउँदाखेरि पियुष दाइले नि त्यही सोध्दै हुनुहुन्थ्यो क्या तिम्रो मेन्टर छ त कसैको भनेर अनि तर जस्ट हेड्स अप पियुष दाइ मेरो साथी जस्तै हो एकजना दाइ मिल्ने दाइ अनि दाइले चाहिँ अनि सोध्दै हुनुहुन्थ्यो अनि मैले चाहिँ के भनेको थिएँ दाइलाई अघि भन्दाखेरि सेम रिपिटिङ हियर सो मेरो चाहिँ मेन्टरहरूको चाहिँ कम्युनिटी हुनुहुन्छ क्या सो एकजना मेन्टर चाहिँ हुनुहुन्न सो इफ आई वान्ट मेन्टरसिप इन डिबेटिङ आई हेभ माई कोच मेरो मलाई फर्स्टमा डिबेट कोच गर्नुभएको सृजन पौडेल भन्ने दाइ होइन अनि साउट आउट टु सृजन दाइ अनि सबैजनाले मलाई सृजन दाइ जसरी बोल्छ भन्छन् अनि त्योभन्दा अगाडि चाहिँ म खासै नट इन्टु डिबेटिङ अनि इङ्ग्लिस पनि मेरो त्यति राम्रो ब्याकग्राउन्ड थिएन सो नुवाकोटबाट काठमाडौँ आउँदा भेरी हार्ड ट्रान्जिसन इङ्ग्लिसमा थियो अनि सृजन दाइले बोलेको देखेर चाहिँ म बोल्न सिकेँ हो क्या सो द वे स्पिक्स आई एम मोर इन्टाइटल टु स्पिक लाइक द्याट सो त्यही भएर चाहिँ मलाई सृजन दाइ जस्तो बोल्छ भन्छन् तर मेरो कलेज एप्लिकेसनमा चाहिँ मलाई रोदिन बान्तवा भन्ने दिदी हुनुहुन्छ होइन बेसिकली सिनियर ओके सो सी चाहिँ उहाँ चाहिँ मेरो कलेजको पनि सिनियर अनि डिबेटिङमा पनि मेन्टर गरेको उहाँले चाहिँ मेरो कलेज एप्लिकेसनमा चाहिँ मेन्टरसिप गर्नुभएको थियो अर्को कोच हुनुहुन्छ निशान्त शाह भन्ने दाइ उहाँले पनि मेरो कलेज एप्लिकेसनमा हेल्प गर्नुभएको थियो रोदिन दिदी चाहिँ युपेनमा हुनुहुन्छ अनि निशान्त दाइ चाहिँ अब कार्निक मेलन युनिभर्सिटी जाँदै हुनुहुन्छ फर मास्टर्स अनि सृजन दाइ चाहिँ हङकङमा हुनुहुन्छ हि इज टिचिङ स्टुडेन्ट्स डिबेटिङ नै so he is into debating. What can be conclusion of this is coming from such an area Nuwakot bhara ayeपछि पनि you can get into some Ivy Leagues colleges university that's the idea of it like dream हुन्छ नि त हैन so it can be possible with any student coming from any diverse background yeah तर not necessarily it can be तर like अब उसको कोर्स अफ एक्सनले कहाँ पुऱ्याउँछ भन्ने कुरा हो होइन सो फर मी द टर्निङ पोइन्ट वाज गेटिङ इन्टु डिबेटिङ कम्युनिटी सो मलाई चाहिँ क्लास 12 सम्म पनि कलेज एप्लिकेसन इज अ थिङ भन्ने नै थाहा थिएन
मैले 12 क्लाससम्म म त सिए बन्छु भनेर बस्थेँ होइन. आई रियली लाइक्ड अकाउन्टिङ. मलाई अकाउन्टिङ एकदम मनपर्छ. मैले 10 सम्म चाहिँ अकाउन्ट पढाएँ हो. अहिले पनि म डिएनएनमा फाइनेन्स हेर्दाखेरि मैले त्यहाँ यसो जर्नल लेजरहरू कसरी बनाउनु मिल्छ भन्ने खाले कुराहरू हेरिरहेको हुन्छु होइन. तर मलाई अकाउन्टिङ एकदमै मनपर्छ अनि म चाहिँ सिए नै बन्छु भन्ने थियो. क्लास 12मा चाहिँ बल्ल मैले थाहा पाएँ डिबेट कम्युनिटीबाट रोदिन गट इन्टु युपेन होइन. अनि त्यस्तै सिरिज ताई भन्ने हुनुहुन्छ उहाँ एनवायुएडी जानुभयो. अनि मैले पास्ट हिस्ट्री नै हेर्न थालेँ डिएनएनको. मेनी पिपल गट इन्टु भेरी डिफ्रेन्ट कलेजेसहरू होइन. अनि एकदमै रिच हिस्ट्री छ क्या डिएनएनको कलेज एप्लिकेसनमा. अनि त्यहाँबाट थाहा पाएँ कि मैले ल कलेज अप्लाई गर्न मिल्दो रहेछ, फ्रीमा पढ्न पाउँदो रहेछ एक्ज्याक्टली. सो त्यो कुराले चाहिँ मलाई हिट गरेर एउटा कुरा चाहिँ के हुन्छ भन्दाखेरि जस्ट बिकज यु गट इन्टु टप आइभी लिग्स अर द रिनाउन्ड युनिभर्सिटी डज द्याट मिन द्याट योर लाइफ इज सिक्योर आफ्टरवर्ड्स कि डज द्याट मिन योर करियर इज सिक्योर? यस्तो हुन्छ होला क्या आइभी लिगको चाहिँ यसो हेर्दाखेरि it's not the Ivy League that makes these people successful, but it's the people that make these Ivy Leagues successful. के भन्दाखेरि चाहिँ the people who are bound to be leaders, people who are bound to be the prime ministers, presidents, or people who are bound to be successful, त्यस्तो मान्छेलाई चाहिँ Ivy Leaguesहरूले लिन्छ के. So of course they are going to be good होइन. अब कसैले आफ्नो लाइफ बिगार्न सक्छ होइन. some may get into addiction केही होला होइन, केही फ्यामिली प्रब्लम्स आउला. तर Ivy Leaguesले चाहिँ त्यस्तो मान्छे लिन्छ अनि then these peopleले चाहिँ Ivy League को नाम बढाइदिने हो जस्तो लाग्छ क्या मलाई. हो त आइडिया नै रिभल्भ चाहिँ भइरहेछ नेपाली कम्युनिटीमा कि आइभी लिग्स छुने बित्तिकै चाहिँ तिम्रो लाइफ सिक्योर भयो है. त्यो वाला पार्टमा चाहिँ आई अल्सो डु नट अग्री विथ इट. तर मेरो यसमा चाहिँ अब हल्का डिफ्रेन्ट टेकहरू पनि छ. अनि अलिकति त्यो सँगै जाने दुईवटा कुरा सँगै जान सक्छ क्या. आइभी लिग जाने बित्तिकै मान्छेको लाइफ सक्सेसफुल हुन्छ भन्ने न्यारेटिभ ट्रु हुन पनि सक्छ. अनि त्यो सँगसँगै आइभी लिग नजाँदैमा बिग्रिन्छ भन्ने पनि होइन होइन. तर वाट आई थिङ्क इज लाइक मैले प्रोफेसनल्सहरूबाट सुन्दा पनि लाइक पछि हायरिङ प्रोसेसहरूमा अनि इन्टरनेसनल अर्गनाइजेसनहरूमा चाहिँ दे आर हेभिली बायस टुवर्ड्स टप युनिभर्सिटी भन्ने कुराहरू चाहिँ मैले सुनिरहेको हुन्छु. सिभी हेरेपछि ग्रेजुएटेड फ्रम हार्वर्ड द्याट म्याटर्स. आई माइट टेक दिस गाइ हुन्छ नि फर एन इन्टरभ्यू एटलिस्ट भन्ने चाहिँ त्यो कन्सिडरेसन त्यो म्याटर गर्छ. तर त्यो भन्दा भन्दै अरू युनिभर्सिटी जाने अथवा नेपालमै पढ्ने बित्तिकै कन्सिडरै हुँदैन भन्ने चाहिँ होइन. सो यु क्यानट वाच इट इन लाइक ब्ल्याक एन्ड व्हाइटमा हेरेर भएन. आइभी लिग जाने बित्तिकै सक्सेसफुल, नजाने बित्तिकै अनसक्सेसफुल भन्न चाहिँ मिल्दैन. तर डेफिनेटली केही प्लस पोइन्ट्सहरू भइहाल्छ. यसमा एड गर्छु है त. सो देयर वाज वान दाइ फ्रम हाम्रो स्कुल होइन. हि वाज एचएनए सर द एक्स प्रिन्सिपलको छोरा. अनि हि डिडन्ट डु ए लेभल्स पछि एजुकेसन गर्छन् के. सो डाइरेक्टली वेन्ट इन्टु सफ्टवेयर इन्जिनियरिङ डाइरेक्टली ए लेभल्स पछि के. सो क्लास 10मा हुँदाखेरि पनि उहाँलाई चाहिँ ए लेभलको दाइहरू आएर कम्प्युटरको क्वेसन सोधिन्थ्यो अरे के. त्यो स्किल्स म्याटर गर्दो रहेछ. अब यो आइटी सेक्सनहरूमा चाहिँ यो आइटी कम्प्युटर इन्जिनियरिङहरूतिर जान्छ भने चाहिँ यु निड स्किल्स. किनभने अब यो त आई थिङ्क हि डिडन्ट डु ब्याचलर्स तर हि इज अलरेडी अब अहिले आई थिङ्क इज गोइङ टु बी प्रमोटेड टु सिनियर सफ्टवेयर इन्जिनियर होइन. उयो स्किल्सहरू पनि हो जस्तो लाग्छ क्या. मेरो साथी नै छ. इज वर्किङ एज अ लाइक कम्प्युटरको त्यही आइटी प्रोफेसनल्स. आई डोन्ट नो वाट हि डज. पुरै फुल स्ट्याक डेभलपिङ गर्छ अरे. अनि लाइक 1 इयर ग्याप इयरमा बस्यो. अहिले नि कलेज गइरहेको छैन. इज जस्ट वर्किङ. अस्ति ट्विट देखाएको थिएँ लाइक इज गिफ्टिङ आइफोन्स टु हिज मम एन्ड सो या इज डुइङ ग्रेट विदाउट गोइङ टु द युनिभर्सिटी. सो रिभल्भिङ अराउन्ड दिस के छ नि लाइक विल यु रादर होइन it's a question to you guys. Would you rather choose a top tier university or college here in Nepal, if you had the opportunity, or go in a community college at the US or any other countries? It can be very debatable, Okay. Malai say personally, I would go to community college. A community college, even though you get in Nepal top tier college university. So what are you talking about top tier? Tribhuvan University? Yeah. I think Nepal's education system, I think it's flop. जस्तो लाग्यो क्या मलाई अहिले आएर चाहिँ. किनभने इट्स नट भेरी प्र्याग्मेटिक. Coming from the person who has actually worked as an intern in Sumana Shresthaको secretariat, guys. होइन अब शी इज ट्राइङ टु चेन्ज इट होइन. तर कस्तो प्र्याग्मेटिजम छैन. अनि युनिभर्सिटी इज नट ओन्ली अबाउट एजुकेसन, इट्स अल्सो अबाउट नेटवर्किङ. हार्वर्ड गएर यु नट ओन्ली रिसिभ एजुकेसन तर यु अल्सो गेट टु नो पिपल हु आर रिलेटिभ्स टु द प्रेसिडेन्ट होइन, हु आर रिलेटिभ्स टु बिल गेट्स होइन. त्यस्तो मान्छेहरूसँग नेटवर्किङ पनि हुने हो नि त. अनि हाम्रो युनिभर्सिटीको कन्सेप्ट भनेको चाहिँ जस्ट पढाइ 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 एन्ड देन मेबी सम इन्टर्नसिपमा पनि सर्टिफिकेट चाहियो होइन. त्यस्तो खालको जस्तो लाग्छ क्या. तर आई थिङ्क इफ आई गो इन्टु युनाइटेड स्टेट्समा कम्युनिटी कलेजमा होइन अलिअलि इन्ट्रेक्सन अलि नेटवर्किङ एन्ड देन डाइभर्स ग्रुप अफ पिपल होइन युएसमा कहाँबाट आइरहेको हुन्छ. एन्ड देन मेबी इभन आई क्यान ट्रान्सफर टु अदर युनिभर्सिटिज पछि गएर. That's a choice. You're not given that choice. You're not given that choice. I would rather choose community college. You'd rather choose community college. म चाहिँ जान्न थिएँ कम्युनिटी कलेजमा किनभने there are a lot of factors that takes
प्लेस हैन अनि मेरो लागि चाहिँ समथिङ सच एज फाइनेन्स इज भेरी इम्पोर्टेन्ट हैन कम्युनिटी कलेज यु क्यान नट गो अन्डर लाइक $10,000-15,000 अ इयर सो त्योभन्दा तलको तिमीले पाउँदैनौ सो त्यत्रो पैसा इन्भेस्ट गरेर चाहिँ अब वाट आर यु डुइङ लाइक त्यहाँ रिस्क टेकिङ एबिलिटी कतिको छ तिमीमा हैन लाइक तिमीले कलेज छोडेर अरू केही गर्न मिल्छ कि मिल्दैन हैन सो तिम्रो फ्यामिलीको फाइनेन्स त्यहाँ एसोसिएट हुन्छ हैन फ्यामिलीको इन्टायर कति कुराहरू हैन पुरै वर्षभरिको वर्क एसोसिएट हुन्छ होला मेबी लोन लिनुपर्छ होला हैन डिफ्रेन्ट कुराहरू आउँछ मेरो लागि चाहिँ फाइनेन्स इज भेरी इम्पोर्टेन्ट हैन अनि सेकेन्ड कुरा चाहिँ नेपालमा जुन सेफ्टी नेटहरू हुन्छ नि त्यो चाहिँ त्यहाँ हुँदैन लाइक मैले चाहिँ गएर केही गर्दै गरेँ अनि अल्छी लाग्यो अथवा मलाई चाहिँ मनै परेन भने लाइक यु क्यान चेन्ज कोर्स अफ एक्सनहरू कति कुराहरू हैन तर एकचोटि त्यहाँ अब लाइक 30 लाख रुपियाँ तिरेर युएस गइसकेपछि ल मलाई त्यो मन परेन भने यु डु नट ह्याभ अप्सन हैन सो त्यो रिस्क टेकिङ एबिलिटीहरूमा चाहिँ कतिको असर पर्छ भन्ने कुरा नि हो तर अनि अर्को ह्यान्डमा हेर्दा चाहिँ अब नेपालमा बसेर केही गर्न नसकेको भन्ने नि छैन सो म त्यति डिमोटिभेटेड चाहिँ छैन हैन मेरो लागि चाहिँ नेपालको त्यो जुन न्यारेटिभ वर्क गर्छ नि सोसाइटीमा त्यो चाहिँ त्यति धेरै म त्यति बाई गर्दिनँ त्यो न्यारेटिभहरूलाई हैन वी क्यान सी डिफ्रेन्ट इन्स्टिट्युसन लाइक किङ्स कलेजहरू दे आर ट्राइङ टु चेन्ज द वे नेपाली एजुकेसन वर्क्स फर इक्जाम्पल अब इन्जिनियरिङ नै गर्ने हो भने त राम्ररी पढ्यो भने स्टेममै जाने हो भने त आइओईहरू पनि क्यान बी अ बेटर अप्सन इफ यु क्यान युटिलाइज इट इन अ वे द्याट हेल्प्स यु हो नि त सो हाउ डु यु ग्राप्स द अपर्च्युनिटी आउट अफ इट भन्ने कुरा नि एकदमै इम्पोर्टेन्ट हुन्छ अनि what will you bring like हुन्छ नि especially what will you continue the thing that you have done here what will you continue after going to US especially what you have done here you will continue that in US Doha Qatar sorry I'm still in Washington DC I think एउटा कुरा चाहिँ I'm certain that I will do is I'll continue mentoring मेरो juniors-हरु है so I had juniors म चाहिँ I even applied to United World Colleges do you know United World Colleges yeah I applied there अनि my first round went very well and then I got waitlisted हैन पछि गएर and then I mentored एउटा junior बहिनी and now she's going to UWC Hong Kong yeah so mentoring चाहिँ किन मलाई टिज गर्छ भन्दा चाहिँ जुन कुरा मैले मिस्टेक गरेँ नि त्यो चाहिँ अरूको लाइफमा चाहिँ त्यो नगर भनेर उसको कोर्स अफ लाइफ नै चेन्ज गरिदिन सक्छ नि त मैले हैन सो आई थिंक मेन्टरिङ अनलाइन भए पनि आई विल कन्टिन्यू डुइङ इट इभन व्हेन आई गो इन्टु जर्जटाउन व्हाट अबाउट यू मेरो चाहिँ अब आई थिंक आई विल कन्टिन्यू डिबेटिङ किनभने जर्जटाउनमा चाहिँ डिबेटको इन्भाइरोमेन्ट राम्रो छ हैन अनि कतार डिबेट्स पनि द अर्गनाइजेसन अफ डिबेट इन कतार they are good organization तिनीहरुकोमा डिबेटहरु राम्रो भइरा हुन्छ and they have a lot of money as well so you are a factor पुरै लिभै भइरा छ अनि सो कस्तो छ भन्दाखेरि चाहिँ लाइक even if I cannot manage to secure position as a इम्प्लोयर इन जर्जटाउन हैन अब डिबेटिङले चाहिँ एउटा युनिक एडभान्टेज चाहिँ मलाई के दिन्छ भन्दाखेरि चाहिँ सो आई हेभ बिन पार्ट अफ डिफ्रेन्ट इन्टरनेसनल टुर्नामेन्ट्स नेसनल टुर्नामेन्ट्स डिबेट गरिरहेको छु भनेपछि चाहिँ आई क्यान गो त्यहाँ जज गर्न मिल्छ त्यहाँको डिबेटहरू हैन त्यहाँ डिबेटमा पार्टिसिपेट गर्न मिल्छ अनि यहाँबाट चाहिँ सफ्ट मनी मेकिङ इन्सेन्टिभहरू पनि छ क्या डिबेटमा तर अन द अदर ह्यान्ड आई प्यासनेटली लभ डिबेटिङ अनि मैले डिबेट आई थिङ्क आई विल कन्टिन्यू डिबेटिङ फर अबाउट 1 year अनि लेट्स सी कस्तो हुन्छ डिबेटिङ जर्नी त्यसपछि अनि डिसाइड द फर्दर कोर्स अफ एक्सन कन्टिन्युइङ विथ स्पर्श एक्चुअली म पनि अब चाहिँ जेनी हैन शी इज आवर कमन फ्रेन्ड उलाई आज बिहान सोधिरहेको थिएँ क्या वे डु आई स्टार्ट फ्रम अब मलाई पनि डिबेटिङ सिक्न मन छ किनभने बिकज जर्जटाउन कतारमा there is a very good environment for debating अनि प्रज्ञान आचार्य दाइ होइसिन्छ हैन he is currently coaching national team हो कतारको WSTC नेपालको नेशनल टिम नो कतारमा चाहिँ के कोच गर्दै होइसिन्छ कतारमा चाहिँ त्यही कतारको डिबेट्स एज अ कोच कतार डिबेट्समा कोच हैन या सो अलिकति मनी मेकिङ फ्याक्टर पनि हो अनि अलिकति चाहिँ यो डिबेटिङले चाहिँ मान्छेले कस्तो इन्टेलेक्चुअल बनाइदिन्छ जस्तो लाग्छ क्या कति धेरै कुरा यहाँको सबै कुरा थाहा भइदिन्छ क्या सो आई थिंक इन्फर्मेटिभ चाहिँ हुनुपर्छ टु काउन्टर दैट आर्गुमेन्ट अर्को मेन्टरशिपको कुरामा पनि सो मलाई चाहिँ डिबेटिङ कम्युनिटीको मान्छेहरूले मेन्टर गरिदिएर म यतिको भएको छु नि त सो आई थिंक अब नयाँ जेनेरेसन अफ डिबेटर्सहरूलाई चाहिँ म टप प्रायोरिटी राख्छु होला मेन्टरशिपमा तर प्लस हाम्रो एउटा यसो हल्का सानो कम्युनिटी जस्तो छ क्या फल 2025 भनेर एउटा ग्रुप जस्तो छ मेसेन्जरमा अनि हामी त्यहाँ बसेर कुरा गरेर हुन्छौँ क्या लाइक देयर आर लट्स अफ पिपल हु आर अप्लाइङ अब 2025मा मैले त 2024मा अप्लाई गरिसकेँ हैन अनि मेरो अरू स्कुलको साथीहरू केएमसीतिरको साथीहरू नि छ अनि त्यहाँ चाहिँ हामी विकली सेसन्सहरू राखिरहेको हुन्छ मैले अस्ति चाहिँ अब युएस एप्लिकेसन भने के हो त भन्ने खाले सेसन राखेको थिएँ एउटा अनि त्यस्तै कमन एपको सेसन त्यस्तैमा हामीले चाहिँ ग्रुप मेन्टरसिप नि गरिरहेको हुन्छौँ हैन फ्रिक्वेन्टली तर त्यही मेन्टरसिपहरू त कन्टिन्यू भइहाल्छ तर मैले डिबेट चाहिँ कन्टिन्यू गर्छु भन्ने चाहिँ सोचेको छु आई अलवेज थट दोज ग्रुप्स डिजल्भ आफ्टर सम पोइन्ट भनेर
ओके सो हाम्रो कस्तो थियो फल 24 ग्रुप थियो होइन भेरी इन्ट्रेस्टिङ फल 24 भन्ने ग्रुप थियो होइन अनि हामी सब एप्लिकेन्ट्सहरू त्यहाँ थियो होइन अनि त्यो ग्रुपबाट कतिजना युनिभर्सिटीहरू छिरिसक्नुभयो होइन अनि त्यसपछि ठ्याक्कै अब एप्लिकेसन साइकल ओभर अनि द ग्रुप रिनेम्ड एज फल 25 अनि पहिलाको मान्छेहरू ड्याङ ड्याङ लिभ गर्न थाल्यो होइन जसलाई त्यो इन्फर्मेसन चाहिरहँदैन नि उनीहरू लिभ गर्न थाल्यो नयाँ मान्छेहरू टन्नै आउन थाल्यो क्या अनि हामीले त्यहाँ चाहिँ अब सेसनहरू गर्न मन थियो कि that people start working or people start working in different organizations or form a different club or organization just to show that they have participated त्यो जुन प्रोफाइल छ very huge problem हाम्रो स्कुलमा पनि के हुन्थ्यो भन्दाखेरि अब आई थिङ्क एएस लेभलको एनएनतिर क्लब प्रेसिडेन्ट्सहरू सबै सेलेक्ट गरिदिन्थ्यो क्या अनि देन त्यतिखेर के हुन्थ्यो भन्दाखेरि चाहिँ अ टन अफ क्लब न्यू क्लबको लागि प्रपोजल्सहरू भिपीबाट जान्थ्यो क्या सर मलाई नयाँ क्लब खोल्नु पऱ्यो आई विल बी द प्रेसिडेन्ट यो होइन जस्ट बिकज दे वान्टेड टु बी प्रेसिडेन्ट अनि जस्ट बिकज दे कुड ह्याभ इट इन देयर सिभी के प्रपोजल हेर्दाखेरि त्यस्तो केही डिफ्रेन्ट हुँदैन क्लबहरूमा दे कुड बी इन एक्जिस्टिङ क्लब अनि काम गर्न मिल्थ्यो नि त तर नो दे जस्ट वान्ट टु बी प्रेसिडेन्ट त्यस्तो धेरै हुन्छ क्या अब युएसमा पनि नन प्रफिट्स देयर इज अ के भनौँ इन्फ्लक्स अफ नन प्रफिट्स अहिले त पेन्डेमिकै भइसक्यो यसलाई सबैले नन प्रफिट्स खोल्ने अनि देन 11-12 ग्रेडसम्म चाहिँ काम गर्ने त्यसपछि छोडिदिने गयो सिद्धो एप्लिकेसन प्रोफाइल देखाइदियो अनि सिद्धो सो टकिङ अबाउट यु तिमी त बिएन केसमा अझै पनि यो एफिलिएटेड होइन त्यो हिसाबमा चाहिँ इसी भन्ने बित्तिकै के हुन्छ क्लब्सहरू अर्गनाइजेसन्सहरू तिमी चाहिँ कुनै पार्ट थियौ बिएन केसमा आई वाज इन द काउन्सिल अफ स्कुल प्रिफेक्ट्स होइन अनि काउन्सिल अफ स्कुल प्रिफेक्ट्समा चाहिँ इट्स भेरी डिफ्रेन्ट किनभने यु नट गेटिङ इलेक्टेड बिएन केसमा चाहिँ अरू स्कुलहरूमा चाहिँ क्लास रिप्रेजेन्टेटिभ हुन्छ तिनीहरूले फेरि आएर इलेक्ट गर्ने हुन्छ बिएन केसमा चाहिँ यो रिगर्स इन्टरभ्युजहरू प्रेजेन्टेसन राउन्ड हुन्छ के गर्छ स्कुलको लागि एन्ड देन देयर इज अ कमिटी बोर्ड अफ ट्रस्टिजबाट आउँछ स्कुल म्यानेजमेन्ट कमिटीबाट हुन्छ प्रिन्सिपल्स भाइस प्रिन्सिपल्सहरू हुन्छ सिनियर टिचर्सहरू हुन्छ उहाँहरूले सेलेक्ट गर्नुहुन्छ एन्ड देन आई एप्लाइड फर स्कुल क्याप्टेन तर आई वाज डिमोटेड टु डेपुटी स्कुल क्याप्टेन होइन अनि डेपुटी स्कुल क्याप्टेन भएपछि चाहिँ आई कुड नट बी अ पार्ट अफ एनी क्लब एज अ मेम्बर तर म चाहिँ के गर्थेँ भन्दाखेरि चाहिँ फेसिलिटेट गरिदिने कि अब जस्तो आज स्काउट क्लबको चाहिँ डिजास्टर म्यानेजमेन्ट सेसन छ भने त्यहाँ गएर हेरिदिने केही प्रब्लम भयो भने केही काम गरिदिने सो अनअफिसियली चाहिँ म सबै क्लबमा इन्भल्भ थिएँ तर अफिसियल चाहिँ मलाई स्कुल रुलले बार गर्थ्यो को भयो त क्याप्टेन क्याप्टेन इज एक्चुअली भेरी गुड फ्रेन्ड अफ मी सुशाङ्क 5096 सुशाङ्क भयो या वाट आर द लाइक बिङ अ डेपुटी स्कुल क्याप्टेन होइन वाट आर यु मोस्ट प्राउड अफ मैले स्कुलमा यो चाहिँ गरेँ भनेर आई थिङ्क आई कुड बिकम अ पर्सन हुम पिपल कुड आइडलाइज के आइडलाइज यु नि होइन र तर आई कुड बिकम द्याट पर्सन डेपुटी स्कुल क्याप्टेन भएपछि किनभने मोर भिजिबिलिटी आयो हरेक असेम्ब्लीमा गएर अगाडि गएर उभिनुपर्छ स्टेजमा होइन अनि कतिजनाले आएर भनेर हुन्छ कि मलाई प्रज्ञान दाइ वेन आई ग्रो अप आई वान बी लाइक यु त्यस्तो इन्सपिरेसन पायो क्या मान्छेहरूले अब अहिले अलिकति नट हम्बल सुनिरह होला म तर द्याट्स एक्चुली भेरी गुड थिङ के मान्छेहरूले चाहिँ समवन टु लुक अप टु पायो नि त होइन त्यसको पनि ड्रब्याक छ जस्तो लाग्छ कि अब ड्रब्याक त सब पुरै आइडलाइज गरेँ युदाले जे गर्छ म पनि त्यही गर्छु भन्छ तर आई थिङ्क द्याट्स वान अफ द बिगेस्ट अचिभमेन्ट्स अफ माइन व्हाट अबाउट यु मैले चाहिँ स्कुलमा के गरेको थिएँ भन्दाखेरि म क्लबको पार्ट थिएँ स्कुल कलेजमा स्कुलमा हाम्रो स्कुलमा त्यति धेरै त्यस्तो थिएन होइन क्लब स्लब यताउता केही हुँदैन थियो तर मभन्दा 2 ब्याच सिनियरले चाहिँ एकचोटि चाहिँ अब ल हाम्रो स्कुलमा पनि क्लब चाहिन्छ अर्किडबाट चाहिँ अर्किड स्कुल हो मेरो अर्किड एकाडेमी नुवाकोट अर्किड चाइल्ड क्लब भन्ने खोलौँ न त भनेर चाहिँ चाइल्ड क्लब खोलेको थियो क्या जसमा चाहिँ 9 क्लासको मान्छे चाहिँ प्रेसिडेन्ट हुन्छ भनेर त्यसमा म प्रेसिडेन्ट चाहिँ भएँ होइन वी वर्क इन फ्यु थिङ्स लाइक स्कुलको इभेन्टहरू तर कन्टिन्यू नै भएन त्यो क्लब सो हाम्रो उता नुवाकोटको स्कुलमा चाहिँ खासै मेरो 10सम्म त्यति एक्स्ट्रा करिकुलर्सहरू केही नै छैन सो म पब्लिक स्पिकिङमा इन्भल्भ थिएँ 10सम्म पनि 9तिर चाहिँ मैले डिफ्रेन्ट कम्पिटिसनहरू गएको छु अनि डान्स गर्थेँ म 10सम्म सो मैले त्यही डान्स गरेको कुरा छ होइन अब अर्को कुरा भनेको चाहिँ कलेजमा आइसकेपछि चाहिँ मैले चाहिँ 10-11बाट नै क्लबमा इन्भल्भ भइसकेको थिएँ एउटा सेन्ट जेभियर्स इकोस्फियर क्लब भन्ने छ अनि यो क्लबले चाहिँ सोसियल ड्रामा अर्गनाइज गर्छ हरेक वर्ष एउटा अनि यसो इन्भाइरोमेन्टहरूको सम्बन्धी हल्का अवेरनेस गर्ने जस्तो गर्छ त्यसमा चाहिँ इट्स अ भेरी युनिक क्लब किनभने क्लास 11मा अरू क्लबबाट एक्जिक्युटिभ हुन पाउँदैन तर इकोस्फियर गिभ्स द वे टु बी एक्जिक्युटिभ 11मै सो म चाहिँ सब सेक्रेटरी भएको थिएँ 11 क्लासमा अनि ल्याटर 12 क्लासमा त्यो प्रेसिडेन्ट भयो त्यो क्लबको सो क्लबको पार्ट थिएँ अनि अपार्ट फ्रम क्लब म चाहिँ क्लास रिप्रेजेन्टेटिभ पनि थिएँ 11मा
हाम्रो चाहिँ मिक्स्ड अफ बोथ इलेक्टेड पनि हुन्थ्यो फर्स्ट फर्म चाहिँ इलेक्टेड हुने अनि त्यहाँबाट 3 जना सेलेक्ट गर्थ्यो इलेक्टेडको टप 3 अनि उसलाई चाहिँ डाइरेक्ट हाम्रो कोअर्डिनेटर असिस्टेन्ट कोअर्डिनेटरले इन्टरभ्यू गर्नुहुन्थ्यो त्यसरी 11 मा भएको थियो अनि 12 मा चाहिँ अब गफ हानेको होइन तर कोही पनि कन्टेस्टै गरेन क्या लाइक 1 जना मात्रै भयो क्लास रिप्रेजेन्टेटिभ हुन्छ भने अनि म 12 मा नि भयो सो हाम्रो बोथ इयरमा क्लास रिप्रेजेन्टेटिभ हुने नि भेरी 4-5 जना छौँ हामी क्लास रिप्रेजेन्टेटिभहरू सो वाट डु यु थिङ्क अबाउट लाइक बिकज हजुरले गर्नुभएको जुन एक्स्ट्रा करिकुलर एक्टिभिटिज अब टकिङ अबाउट यु डिबेटिङ र मेनली फोकस्ड अन स्कुलको एक्टिभिटिज छ नि त होइन जोर्जटाउनले हेर्दाखेरि चाहिँ त्यो कम्प्लिटली नेग्लेक्ट गरेको हो कि बिकज द मेजर्स द्याट युआर गोइङ टु पर्स्यु होइन जुन अप्लाई गरेको छ तिमीले त्योसँग त कोरिलेट त भइरहेको छैन नि त राइट सो इट रियली डज म्याटर अर नट आई मिन इट म्याटर्स मेरो चाहिँ हल्का कोरिलेट भएको छ जस्तो लाग्छ मलाई चाहिँ किन भन्दाखेरि मेरो स्पाइक इज इन डिबेटिङ पब्लिक स्पिकिङ एन्ड टिचिङ जस्तो छ क्या होइन अब टिचिङ मेन्टरिङ भनौँ न अनि अर्को कुरा चाहिँ मेरो चाहिँ एक्सेप्टेन्स लेटर हेऱ्यो भने चाहिँ कस्तो देखिन्छ भन्दाखेरि दे हेभ एडेड एक्स्ट्रा प्याराग्राफ क्या त्यसमा त्यो कस्टमाइज प्याराग्राफ छ एउटा होइन अनि त्यसमा चाहिँ उनीहरूले चाहिँ स्पेसियली फोकसिङ अन यो डाइभर्सिटी एन्ड अचिभमेन्ट भनेको छ क्या होइन जस्तै अब म चाहिँ उता नुवाकोटबाट आएर अनि यतिको काम गरेर केही अचिभ गरेको जस्तो देखेको कुरा चाहिँ आई थिङ्क इट म्याटर्ड अ लट फर देम सो मेरो इन्टरभ्युअर हुनुहुन्थ्यो होइन जो अनि एकदमै रमाइलो मान्छे हुनुहुन्छ क्या उहाँ चाहिँ अब उसले पनि चिन्छ होइन अनि एसोसिएट डिन अफ एडमिसन अनि उहाँले नि त्यही डाइभर्सिटीको कुरामा बढी फोकस गर्नुभएको थियो सो मेरो लागि चाहिँ मेरो अचिभमेन्टहरू अन्डरलुक चाहिँ गरेको छैन उहाँहरूले होइन मेरो एक्टिभिटिजहरू पनि अन्डरलुक गरेको छैन तर वाट म्याटर्स मोर इज लाइक the background I come from. I think that mattered more for my application. It also depends on the college. किनभने अब कुनै कलेजहरु चाहिँ well rounded applicant हैन धेरै कुरा गर्ने applicant त्यस्तो खोज्छ कुनै कलेजले they look for a theme in the application. For example NYU AD does this हैन my current students हरुसँग बोलेको थिए so they look for a theme in your application के so for example if debating छ भने debating public speaking SSC कुराहरुमा जानु पर्यो अब politics छ भने politics and then मलाई NYU AD ले रिजेक्ट गरेको थियो यार that's so bad I त्यस्तो कुराहरु हुन्छ for example अब येल चाहिँ very specific खालको खोज्ने जस्तो लाग्यो मलाई येल पनि एउटा अनि I think Harvard चाहिँ अलिकति well rounded तिर खोज्छ किनभने well rounded individuals अनि people who are actually ambitious त्यस्तो खोज्छ so it actually depends on the college and that's why the United States has more than 4,500 different colleges because एउटै कलेजमा सबैजना जानु मिल्दैन and then they do not fit in. You come from the similar backgrounds, the activities that you have done as per the records such as Tamro, you have worked with the 2 MPs and secretary also. So you're coming from the same background, economics and politics related. When you're working as Sumana Shrestha's secretariat, first of all, how did you get that opportunity? Okay, म पहिलेदेखि सुनाउँछु है त अलिकति लामो Yeah, please. के भएको थियो भन्दाखेरि चाहिँ an MP from the House of Commons of UK, United Kingdom को चाहिँ he came to be and guest. Wow, so surprising. MP पनि आउँदो रहेछ मलाई पनि थाहा थिएन हैन. His name was Sharma and he is an Indian immigrant in the UK and he came and he was a Labour MP हैन. अनि उहाँसँग यतिको इन्टरेक्सनहरु गरिरहेको थियो जस्ट स्कुल घुमाइरहेको थियो के हामी प्रिन्सिपल प्रिफेक्ट्सहरु मिलेर अनि he was like ए हाम्रो एउटा समर प्रोग्राम हुन्छ म एउटा समर प्रोग्राम गर्छु जहाँ चाहिँ मैले स्टुडेन्ट्सहरुलाई बोलाउँछु and then हाउस अफ कमन्स घुमाउँछु मेरो डे इन लाइफ कस्तो हुन्छ त्यो देखाउँछु जस्ट हाउ पोलिटिक्स इज भनेर जस्ट एउटा इन्ट्रोडक्सन जस्तो एउटा समर स्कुल गर्छु अनि त्यसपछि लास्ट टाइम पनि मैले इन्डिया नेपालको स्टुडेन्ट्सहरूलाई बोलाएर अनि युकेको स्टुडेन्ट्सहरूसँग इन्ट्रेक्सन गराएको थिएँ भने कि अनि त्यो आइडियाले चाहिँ मलाई यसो हिट गरेँ कि ओ नेपालको पनि एमपिजहरूले गर्छ होला अब नट द ट्रेडिसनल एमपिजहरू तर अहिलेको नयाँ भनेको एमपिजहरू छ स्योरली दे वुड बी विलिङ टु डु द्याट जस्तो लाग्यो मलाई होइन अनि त्यसपछि आई कन्ट्याक्टेड आकृति दिदी Chief of Staff at Sumana Secretariat. She is an alumnus of Budhanilkantha School. She went to NYU AD. Yeah. So I contacted her. And she is my idol. Me too. And त्यसपछि अनि I contacted her. दिदी हाम्रो सुमना श्रेष्ठ दिदीको सेक्रेटरीले पनि यस्तो गर्छ त भनेको अनि she was like oh we are actually working on that thank you भनेर भन्छ हैन अनि त्यसपछि I think 1.5 महिनापछि उसलाई एप्लिकेसन खुल्यो केको लागि भन्दाखेरि फेलोशिप्सहरुको लागि एप्लिकेसन खुल्यो हैन I also applied to that
by the way, Oh. but didn't get in. फेलोसिप्सहरूको लागि एप्लिकेसन खुल्यो होइन मैले चाहिँ अप्लाई गर्नु मैले थाहा नै पाएन Exactly, that's what we are. अनि त्यसपछि के भएको थियो भन्दाखेरि आई ह्याड माई एएस लेभलको एक्जामिनेसन्स त्यतिखेर सो हेक्टिक अनि मेरो ल्यापटप पनि बिग्रेको थियो त्यतिखेर होइन कसरी लेख्ने अनि देन आई कन्ट्याक्टेड मेरो साथीलाई म फोनमा भन्ने उसले ल्यापटपमा टाइप गरिदिने सिभी होइन मेरो सिभी त्यसरी बनाएँ एन्ड देन कभर लेटर चाहिँ मैले फोनमै टाइप गरेँ गुगल डक्समा होइन त्यसरी कभर लेटर पनि बनाएँ सिभी पनि बनाएँ एन्ड देन आई अप्लाइड होइन अनि आई थिङ्क 1 or 2 weeks or 3 weeks पछि रिजल्ट्स आयो एन्ड देन ओ यु हेभ बिन सेलेक्टेड नेक्स्ट राउन्डको लागि इन्टरभ्यूको लागि आऊ भने होइन इन्टरभ्यूको लागि गएँ एन्ड देन देयर अलरेडी 2 लिगल इन्टर्न्सहरू के उहाँ चाहिँ ल पढेको स्टुडेन्ट्सहरू उहाँ अलरेडी इन्टर्न्स हुन्थ्यो सेक्रेटरिएटमा अनि त्यहाँ गएँ यहाँ जस्तै मलाई ठाउँ खोज्न गाह्रो भयो होइन अब एड्रेस त भन्छ कुन फ्लोर पनि भन्नु होइन कुन बिल्डिङ कस्तो देखिन्छ त्यो बिल्डिङ कुन फ्लोर सो त्यो भनेको अनि जस्ट हेरेँ अनि पछि बल्ल छिरेँ अनि त्यसपछि त्यहाँ गएर इन्टरभ्यू दिएँ एन्ड देन वाउ कङ्ग्रेचुलेसन इन्टरभ्यू पनि पास भयो अब अझै एउटा राउन्ड छ तिमीले चाहिँ एउटा प्रेजेन्टेसन बनाऊ मैले चाहिँ अकाउन्टेबिलिटी पोलिसी फाइलको लागि अप्लाई गरेको थिएँ अनि आइडेन्टिफाई 5 प्रब्लम्स इन योर एरिया अनि त्यसको सोल्युसन्सहरू कहिले केही लको कुरा थाहा नभएको मान्छे यस्तो कुरा कहिले केही थाहा नभएको मान्छे अनि आई वाज सो सरप्राइज एन्ड देन आई वेन्ट इन टु एमभिभी सर भन्ने रहेछ मेघ विलास भट्ट सर इज अ सोसियल टिचर सोसियल स्टडिजको टिचर एट बिएनकेएस अनि ही अल्सो हेज ब्याचलर्स इन ल एलएलबी डिग्री होइन अनि उहाँलाई गएर सोधेँ अनि यो बुक हेर एकचोटि लको बुकहरू अब यस्तो सिभिल सर्भिस एक्ट हेर अनि कन्स्टिट्युसन हेर अनि यस्तो यस्तो कुरा हेर यहाँनिर लेखेको हुन्छ तिमी आफै रिसर्च गर न अब सबै त मैले भन्दैन मिलेन भन्छु अनि देन रिसर्च गरेँ अनि देन आई गट एन इमेल विथ एन एक्सेप्टेन्स रेट अफ 7% यु हेभ बिन इन्डक्टेड टु दिस फेलोसिप भनेर होइन अनि द्याट्स हाउ आई गट इन वाट वाज द टाइम पिरियड द एप्लिकेसन ओपन भएको सो द्याट आवर भ्युज नो अहिले यतिखेर या त्यतिखेर मेरो एएस एक्जाम चलिरहेको थियो अहिले ए लेभल एक्जाम चलिरहेको छ सो यतिखेरै थियो ओके सो as I was going through your CV हैन अब तिमीले बोलेर लेखेको वाला CV हो कि कुन वाला CV हो थाहा छैन मलाई तर what was the के थियो भन्दाखेरि तिमीले पोलिटिकल ह्यापनिङको टाइमलाइन्सहरू बनाएको थियो सो वाट वाज द मोस्ट सिग्निफिकेन्ट र इम्प्याक्टफुल टाइमलाइन तिमीले बनाएको त्यति बेला इम्प्याक्टफुल भन्दा पनि सर अब इम्प्याक्टफुल त त्यस्तो भने पोलिटिकल ह्यापनिङ्सको टाइमलाइन बिकज वी हेभ न्युज पेपर्स नि त होइन त्यसको लागि अहिले त म्यागजिन्सहरू छ देयर आर सो मेनी डिफ्रेन्ट एक्सटर्नल सोर्सेस टु रिप्रेजेन्ट द पोलिटिकल ह्यापनिङ्स अराउन्ड नेपाल तर वाट डु यु डु डिफ्रेन्ट द्याट दे ह्याड टु हायर यु सो के भन्छ थियो भन्दाखेरि चाहिँ लाइक यसको कन्टेक्स्ट सो वी हेभ अ ग्रुप च्याट होइन कुन एपमा छ भन्दिनँ म जे पनि इट्स अ भेरी इन्क्रिप्टेड एप भन्छ त्यो दिदीले होइन अनि त्यसपछि उहाँले चाहिँ के सुमना श्रेष्ठको फेलोसिपकै अन्डरमा उहाँले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ देयर आर सो मेनी करप्सन केसेस कमिङ इन आई एम अफ्रेड द्याट एउटा केसले चाहिँ अर्को केसलाई चाहिँ ओभरस्याडो गरिदिन्छ भनेर के सो त्यो भन्छु अनि सबैलाई चाहिँ लाइक एउटा ग्रुपलाई चाहिँ योको बारेमा गर योको बारेमा गर योको बारेमा गर आफ्टरमा डिभाइड गर भन्छु कि अनि त्यसपछि मैले चाहिँ आई टुक इन कोइरीको केस फुल नेम त ट्याक्कै झट्टा आएन मलाई होइन जे भयो नि सिपिएन इएमएलबाट पार्लियामेन्टेरियन अनि उहाँ चाहिँ कोर्टले पनि लाइक क्रिमिनल डिफाइन गरेको तर अन द रन के अनि फेरि स्पिकरले पर्मिसन दिनुपर्छ क्या हाउसको सेसन चलिरहेको बेला इफ कसलाई अरेस्ट गर्नु छ भने स्पिकरले पर्मिसन दिनुपर्छ थाहा थियो हाउसको सेसन चलिरहेको बेला पुलिस क्यानट डाइरेक्टली इन्टर पार्लियामेन्ट हाउस त्यो टेररिस्ट होस् कि जो मान्छे होस् कि थाउजन्ड्समा मर्डर गरेको मान्छे भए पनि इट्स लाइक डिप्लोमेटिक इम्युनिटी जस्तै हो तर इफ पार्लियामेन्टको सेसन चलिरहेको बेला चाहिँ त्यो मान्छेलाई अरेस्ट गर्न मिल्दैन क्या अन टप अफ द्याट स्पिकरको पर्मिसन लिएर मात्र अरेस्ट गर्न मिल्छ अनि स्पिकरले पर्मिसन दिइरहेको थिएन क्या वाइ स्पिकर इज फ्रम सिपिएन इएमएल होइन यस्तो यस्तो कुराहरू भइरहेको थियो अनि त्यसपछि अब एउटा प्रब्लम भनेको चाहिँ न्युज पोर्टलहरू त कति न्युज पोर्टलहरू बायस पनि हुन्छ नि त होइन अब फर इक्जाम्पल कतितिर न्युज पोर्टलहरू बायस हुन्छ अनि त्यसको बारेमा चाहिँ हामीलाई ट्रेनिङ भएको थियो क्या फर्स्ट डेमै कसरी छुट्याउने नो विच इज प्रोभाइडेड बाई सुमना श्रेष्ठ सेक्रेटेरिएट वी ह्याड एन इन्ट्रोडक्सन ट्रेनिङ एट आइआइटिएस it's also Institute for Integrated Development Studies. Okay, so that's actually Swarnim Wagleko. He's again an alumnus of Budhanilkantha school, right? And this was Budhanilkantha बाट आउँदा रहेछ Sumana Shrestha नि Budhanilkantha Sumana Shrestha I think यस्तो किन भन्दाखेरि त्यतिखेर यस्तो स्कुलहरुको थिएन के अब अहिले त छ नि त सेन्ट जेभियर्स त पहिला पनि त युलेन्स छ हैन लिंकन रातो बंगला प्रिमियर अहिले त यस्तो स्कुलहरुको भरि भराउ छ नि त हैन पहिला त
बुढानीलकण्ठ अर सेन्ट जेभियर्स हार्वर्ड अक्सफोर्डमा जाने पनि यही दुइटाको बिचमा कम्पिटिसन हो नि त पहिला त केही पनि थिएन त सो द्याट्स वाइ आई थिङ्क अहिलेको जेनेरेसन अब पछि हेर्ने भयो भने सबैतिरबाट आउँछ अब यस्तो मान्छेहरू चाहिँ अरू स्कुलतिरबाट पनि आउँछ होइन अनि अब त्यो चाहिँ के थियो भन्दाखेरि चाहिँ अब कसरी फ्याक्ट चेक गर्ने त होइन किनभने बायसनेस हुन्छ न्युज पोर्टलहरूमा अब त्यतिखेर चाहिँ के गर्ने युट्युब पनि हेर्ने न्युज पोर्टल पनि हेर्ने अरू सबै कुरा हेर्ने अलिकति पर्सनल फिडब्याकहरू पनि लिने अनि आमा बाबुहरूबाट पनि कुराहरू सुन्ने अनि सबै कुरा फ्याक्ट चेक गर्छ कुन कुरा चाहिँ मिल्छ अनि कुन कुरा चाहिँ अलिकति सस्पेसियस साउन्ड गर्छ त होइन अनि त्यो हेरेर अनि त्यस टाइमलाइन बनाएको Interesting. During your school, did you get to have any opportunities to meet any kind of any public representatives? पब्लिक रिप्रेजेन्टेटिभ छैन मैले कसैलाई पनि भेटाएको छैन अहिलेसम्म तर म एकदमै इन्ट्रेस्टेड छु आइएम हाइली इन्ट्रेस्टेड इन पोलिटिक्स होइन अनि इकोनोमिक्स पोलिटिकल इकोनोमीमा पनि एकदमै इन्ट्रेस्टेड छु Are your parents from the related field of politics? किन हाँसेको होइन हामी त्यस्तो गर्दैन कन्ट्रोभर्सियल केही छैन माई मदर वाज भाइस चेयर अफ रुरल म्युनिसिपालिटी योभन्दा अगाडि तारकेश्वर रुरल म्युनिसिपालिटीको फर्स्ट भाइस चेयर हो उहाँ चाहिँ होइन अनि त्यसपछि चाहिँ उहाँले टिकट पाउनु भएन लाइक लट्स अफ स्टप्स ह्यापन बिट्विन त्यो बेलाको टाइममा अनि त्यसपछि चाहिँ अनि अहिले चाहिँ सी इज लाइक यसै अब अहिले घरमै बसिरहनु भएको छ एज अ होम मेकर अनि बुवा पनि इज अ पोलिटिकल फिल्डकै मान्छे हो होइन सो हि हेज बिन इन्टु पोलिटिक्स सिन्स हि वाज 17-18 इयर्स ओल्ड सो इट्स लाइक 30-35 इयर्स अफ हिस्ट्री अफ पोलिटिक्स फर हिम Which party भन्ने लागिरहेको थियो फेरि अब छोडिदिउँ भयो पोलिटिकल एफिलिएसन कुरा नगरौँ तर इज त्यही बुवा मम्मीहरू चाहिँ गाउँमा चाहिँ एकदमै पोलिटिकल ब्याकग्राउन्ड हो होइन गाउँमै काम गर्नुहुन्छ त्यति धेरै पोलिटिकल रिच छ भन्ने चाहिँ छैन होइन तर गाउँमा चाहिँ दे आर प्रिटी डिसेन्ट इन्फ्लुएन्सियल इन आवर भिलेज नट हामी जहाँ बसेको तर हामी बसेको ठाउँ भन्दा नि पर चाहिँ छ क्या हाम्रो ओरिजिनल गाउँ चाहिँ अनि त्यहाँ चाहिँ अनि यही कुरामा एड अन गर्दा है भर्खरै स्पर्शले हि डिडन्ट गेट टु मिट एनी पब्लिक फिगर्स होइन तर आई डिड अब त्यो अघि नै के कुरा भइरहेको थियो भन्दाखेरि चाहिँ अब रुरल ठाउँबाट आएको मान्छेहरू अलिकति पोर पिपलहरू तिनीहरूले पनि आइभी लिगमा सक्सेसफुल हुनसक्छ त क्यान दे गेट इन्टु आइभी लिग भन्ने कुरा थियो नि त अब यहाँ चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ पिपल हु हेभ मनी दे क्यान क्रिएट अपर्च्युनिटिज फर देमसेल्भ्स के र हामीले चाहिँ आफै अपर्च्युनिटिज खोज्नुपर्ने हुन्छ क्या सो त्यो चाहिँ एउटा डिसएडभान्टेज हुन्छ होला हामीलाई इभन कमिङ फ्रम अ थर्ड वर्ल्ड कन्ट्री जहाँ चाहिँ अपर्च्युनिटिज नै हुँदैन देन खोजेको त्यहाँ युएसमा त दे क्यान जस्ट क्रिएट नन प्रफिट द्याट गिभ मी $15,000 होइन तर मेन कुरा भनेको चाहिँ इट्स अल अबाउट इन्फर्मेसन हो क्या सो इन्फर्मेसनको प्रिभिलेज गिभ्स यु अ लट अफ प्रिभिलेज एसोसिएटेड विथ इट सो म काठमाडौँ आउँदा चाहिँ मेरो यदि मेरो एक्टिभिटिजहरू हेऱ्यो भने चाहिँ इट्स अल रिलेटेड टु सेन्ट जेभियर्स कलेज म सिआर भएँ सेन्ट जेभियर्समा इकोस्फियर क्लबमा गएँ त्यसपछि सेन्ट जेभियर्सले नै मलाई डिबेटिङ चिनायो होला होइन मलाई पहिला पनि थाहा थियो तर डिबेट गर्दिनँ थिएँ क्या म सेन्ट जेभियर्स आएपछि मात्र गर्न थाल्यो सो मेरो एक्टिभिटिजहरू चाहिँ एकदमै लिमिटेड त्यो सर्कलभित्र बाइन्डेड छ क्या किन भन्दाखेरि चाहिँ धेरै इन्फर्मेसन नै थिएन क्या खासमा अपर्च्युनिटी फन्ड्स भन्ने हुन्छ युसेफको त्यसको इन्फर्मेसन नै थिएन त्यो चाहिँ पछि पाएको थिएँ लाइक 1-2 दिन अगाडि अनि 1-2 दिनमै अप्लाई गरेँ पाएन मैले होइन अनि त्यस्तो इन्फर्मेसनको एडभान्टेज डिसएडभान्टेज चाहिँ एकदमै धेरै हुन्छ क्या अनि अघि तिमीले कोही पोलिटिकल फिगर कुरा गरेँ सो मलाई एउटा एकदमै इन्ट्रेस्टिङ छ क्या मैले फर्स्ट टाइम बिसिसिआईको त्यो संसद भवन देख्दाखेरि ओए म त यहीँ आएँ है जस्तो भएको थियो क्या लाइक टिभीमा देखेको कुरा यहीँ नै आयो म त जस्तो भएको थियो क्या अनि यस्तो कुराहरू कस्तो डिफ्रेन्ट लाग्थ्यो क्या मलाई अनि त्यही त्यो मैले अहिले चाहिँ के सोचेको छु भन्दाखेरि म एकचोटि म कतार जानुभन्दा अगाडि एकचोटि चाहिँ म पोलिटिकल पार्टिजहरूको अफिसमा गएर दिनभरि बसेर त्यहाँ नेताहरू कस्तो हुँदो रहेछन् भन्ने हेर्छु भन्ने सोचिरहेको छु क्या म अनि आई विल मोस्ट प्रोबेबली डु इट भेरी इन्ट्रेस्टेड म होइन त्यहाँ गएर यदि कुरा गर्न पाएँ भने त झन् रमाइलो अनि त्यस्तै खाले कुराहरूमा चाहिँ इन्फर्मेसनको प्रिभिलेज चाहिँ काउन्ट हुन्छ जस्तो लाग्छ क्या मलाई अनि मलाई चाहिँ अरू फर्म अफ प्रिभिलेजमा चाहिँ मलाई त्यति धेरै क्वेसन गर्न मन लाग्दैन बिकज यो भनेको हिस्टोरिकल कुराहरू कल्चरल कुराहरू धेरै फर्म अफ प्रिभिलेजहरू छ तर इन्फर्मेसनको प्रिभिलेज चाहिँ हामीले ब्रेकडाउन गर्न सक्छौँ जस्तो लाग्छ क्या मलाई अनि त्यसको लागि चाहिँ मलाई चाहिँ अब बाहिरको स्टुडेन्ट सरकारी स्कुलबाट गभर्मेन्ट स्कुलको स्टुडेन्ट्सहरूले कसरी यस्तो इन्फर्मेसन पाउँछ भन्ने खाले कुरा अस्ति मयङ्क छ नि यसको बारेमा कुरा भएको थियो हाम्रो एकछिन होइन तर हो यो कुरा चाहिँ ब्रेकडाउन गर्न सक्यो भने चाहिँ आई थिङ्क देयर इज अ लट अफ चान्सेस फर आउटसाइड भ्यालीको स्टुडेन्ट्सहरू अनि गभर्मेन्ट स्कुलको स्टुडेन्ट्सहरू नत्र अहिलेसम्मको लागि चाहिँ आइसी बेरियर्सहरू
किनभने मैले अस्ति एकजना त्यही इएलको स्टुडेन्ट जो यसपालि छिरेछ साउट आउट टु हिम मैले नाम चाहिँ बिर्सेँ अनि शुभमको युट्युबमा भिडियो देखेको थिएँ शुभमको उसको युट्युबमा भिडियोमा देखेको थिएँ मैले अनि उसले चाहिँ क्लास 11 देखि नै एसएमा वर्क गर्न थालिसकेको थियो अरे उसले चाहिँ समर स्कुल प्रोग्राम युएसको अप्लाई गरिसकेको थियो अरे क्लास 11 मै हैन यस्तो कुराहरू त थाहा हुँदैन नि त अनि यस्तो कुराहरू चाहिँ त्यो अब ए लेभल स्कुलहरूमा चाहिँ काउन्सिलरहरूले एक्टिभली सिकाइरहेको हुन्छ क्या यस्तो कुरा जुन चाहिँ हाम्रोतिर चाहिँ सिकाउँदैनन् त्यो मतलबै गर्दैन केही नि सो यस्तो खाले इन्फर्मेसनको प्रिभिलेजले चाहिँ आई थिङ्क इट डज म्याटर इन कलेज एप्लिकेसन अनि त्यो भन्दा बाहेक अरू काइन्ड अफ प्रिभिलेजहरूमा चाहिँ मलाई त्यति धेरै विश्वास चाहिँ लाग्दैन छन चाहिँ छ तर त्यसलाई चाहिँ केही गर्न सकिँदैन तर इन्फर्मेसन चाहिँ सबैले ग्राब गर्न सक्यो भने चाहिँ त्यो एप्लिकेन्ट चाहिँ राम्रो हुन्छ होला अन द्याट नोट अब भन्नै पर्दा वाइ इज बुढानीलकण्ठ ब्रान्ड भन्ने पनि कुरा भयो कि बुढानीलकण्ठ किन ब्रान्ड हो भन्दाखेरि चाहिँ अब इभन नाउ अब अलिकति मान्छेलाई चित्त नबुझ्ला तर पिपल थिङ्क बिएनक्यास एज द सुप्रिम स्कुल अफ नेपाल के किन भन्दाखेरि चाहिँ इट्स अल बिकज अफ आवर एलुमनाइ नेटवर्क के बिएनक्यासको जति स्ट्रङ एलुमनाइ नेटवर्क छ आई डाउट द्याट इज the case with other schools in Nepal or even internationally. यतिको strong alumni network काहीँ पनि छैन. If I go to a SEPS भनेको Society of Budanilkantha students को member लाई गएर दाइ I need one job ल आज भन्यो भने he would do anything for me के कस्तो त्यो माया हुँदो रहेछ आफ्नो स्कुललाई and this is also why BNCAS को students had say more information के it's not because our counselors are top of the league हैन तर it's also because we have alumni that we can go to दाइ मलाई यसको बारेमा यस्तो भन्दैछौ न दाइ I want to apply to this दाइ यो के हो भन्नु ठीक हो UWS को बारेमा पनि मैले BNCAS बाटै थाहा पाएको UWS मा जहिले BNCAS ले जहिले पनि 1 or 2 स्टुडेन्ट्स पठाइरा हुन्छ हैन अब वहाँबाट अब she was a student called Millie हैन she went to UWC Mostar shout out to her again अनि उहाँले मलाई कति कुरा भन्दिन्छ के मेरो एसेमा पनि भाइ तिमीले एक्टिभिटी त लेख्यौ तिम्रो एक्टिभिटीको इम्प्याक्ट के थियो त त्यो पनि लेख न त हैन त्यस्तो कुराहरू जस्ट एलुमनाइ नेटवर्कले गर्दा पनि इन्फर्मेसन कति धेरै फ्लो हुँदो रहेछ भन्न खोजेको मैले चाहिँ ठीक हो मलाई पनि युडब्ल्युसी को बारेमा थाहा थिएन फलोइङ दैट लाइक इफ यु ह्याड टु चुज वन हैन नेटवर्किङ अर पर्सनल अचिभमेन्ट्स के व्हिच वन वुड यु चुज I think networking gives personal achievements. So those two are not substitutes, but they are complementary. Just like networking ले नै तिमीलाई opportunities दिन्छ त्यो opportunities बाट personal achievements आउने हो. I would choose networking. नेटवर्किङ भयो भने चाहिँ वान वे नदर यु गेट अ पाथ कि सक्सेस मेन्टरसिप पनि भयो गाइडेन्स पनि भयो अदर देन द्याट अपर्च्युनिटिज आर अल्सो गिभन टु यु त्यो भन्ने कुरा भयो अल्सो मैले भने नि अघि पनि आई वाज अलिकति मिसलिडिङ टुवर्ड्स पिपल यु गाइज गोइङ टु युएस आर यु ओन्ली द पिपल हु गट एक्सेप्टेड फ्रम नेपाल अर देयर आर अदर स्टुडेन्ट्स पनि हामी चाहिँ प्रज्ञान म अनि हामी 4 जना चाहिँ यसो भएको रहेछ यसपालि हैन हामीले बिस्तारै थाहा पाउँदै गयो फर्स्टमा चाहिँ मैले अनिमेशको थाहा पाएको थिएँ अनिमेश भन्ने एउटा ब्रो छ हैन साउट आउट टु अनिमेश अनि ब्रो इज गोइङ टु युएसए अहिले चाहिँ तर हि गट इन्टु जर्जटाउन कतार अनि अनिमेश र मेरो कुरा भइरहेको थियो अनि मैले पछि प्रज्ञान पनि गएको रहेछ हामी रेडिटबाट भेट्या हो बाइ द वे सो हामी एकअर्कालाई चिन्थ्यौँ बट रेडिटबाट चाहिँ एक्सेप्टेड भएको रहेछ भन्ने थाहा पाएको अनि रेडिटबाट चाहिँ अनिमेशलाई पनि भेट्यो अनि हामी 3 जना एक्सेप्ट भएको रहेछ भन्ने सोचिरहेको थियौँ तर पछि जर्जटाउनको 2028 को ग्रुप बन्यो बेला त्यहाँ अर्को एकजना नेपाली हुनुहुँदो रहेछ अनि उहाँ पनि हुनुभयो अनि युलेन्सबाट हुनुहुन्छ उहाँ चाहिँ अनि हामी त्यही 4 जना चाहिँ उहाँको ब्याकग्राउन्ड पनि सेम +2 A levels IB गरेर What's actually shocking is Georgetown कतारले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ they want to maintain diversity so एउटा कन्ट्रीबाट चाहिँ एउटा स्टुडेन्ट दुईटा भन्दा बढी लिदैन भन्छ अनि हामी 3 जना सेलेक्ट भयो वाउ भनेको 4 जना सेलेक्ट भएको रहेछ के यो वर्ष सो द्याट्स भेरी सरप्राइजिङ अल्सो कतार भन्ने बित्तिकै आए त्यो पढ्न जाने कतार भन्ने नै छैन के खाली देश नेपाल के रे काम गर्न जाने भन्ने छ अबाउट दैट लाइक क्याम्पसेसहरुमा नट इभन एज अ स्टडी डेस्टिनेसन तर नेपाली मान्छेहरुलाई चाहिँ कतार इभन एज अ नेसन कस्तो छ भनेर चाहिँ अलिकति मिसइन्फर्मेसन छ जस्तो लाग्यो किनभने इफ यु सी अहिले मैले भन्नै पर्दा युनाइटेड स्टेट्स यो क्यानाडा द फर्स्ट वर्ल्ड कन्ट्रिज भन्छ नि तिनीहरूभन्दा मोर एडभान्स छ क्या कतार बिकज कतार इज अ भेरी न्युली डेभलप्ड सोसाइटी होइन एउटा एकदम न्युली इन्डस्ट्रियलाइज सोसाइटी हो नि त त्यो सो दे हेभ टेक्नोलोजी विच आर फार सुपेरियर देन युनाइटेड स्टेट्स क्यानाडा अब मिलिटरीमा त युनाइटेड स्टेट्सकै होला होइन तर अरू लिभिङ कन्डिसन्सहरू होइन अब स्ट्यान्डर्ड्स अफ लिभिङ क्वालिटी अफ लाइफ सबै कतारमा एकदम धेरै राम्रो छ कि है अनि अल्सो टकिङ अबाउट एजुकेसन अब फेरि गोइङ इन्टु मनी
we have to acknowledge that these countries have money to support these institutions. Okay? Scholarships दिनुको लागि पनि funding पनि हुनु Yeah, everything. Qatar Foundation भन्ने छ हैन अनि it is led by the wife, I think the second wife of former Emir of Qatar अनि उहाँले lead गर्नुहुन्छ अनि the budget is huge के they literally spoil their students के जति मैले जर्जटाउन युनिभर्सिटीमा फाइनान्शियल अपर्च्युनिटिजहरु रिसर्चको लागि पाउँथे होला हैन अरु फेलोशिपहरुको लागि पाउँथे होला अरु कन्ट्रीमा गएर स्टडी अब्रोडको लागि पाउँथे होला मेन क्याम्पसमा त्यो भन्दा फार बेटर रिसोर्सेस चाहिँ जर्जटाउन कतारमा छ एन्ड इभन टकिङ अबाउट NYU AD अहिले everyone from Nepal is applying to NYU AD हैन अहिले अलि बल्ल बल्ल इन्फर्मेसन अलि राम्रो हुँदै आएको छ न्युयोर्क युनिभर्सिटी भन्दा NYU AD इज भेरी राम्रो भन्न आएछ एकदमै राम्रो छ के बिकज त्यहाँ सबै कुरा छ स्टुडियो चाहियो दे हेभ इट देन डाइनिङ हल दे हेभ अ बिग लाभिश डाइनिङ हल अनि अरू कुरा आर्ट्सको लागि चाहियो कि अब इफ यु सी अबाउट नर्थ वेस्टर्न कतार नि त्यहाँ चाहिँ के भन्छ भन्दाखेरि चाहिँ इट इज द बेस्ट यो स्टुडियो अनि देन फिल्म मेकिङ स्कुल इन अल अफ द वर्ल्ड भन्छ कि त्यहाँको टेक्नोलोजी त्यस्तो एडभान्स छ कि सो consider going to Qatar and Abu Dhabi if you want more resources. Yeah. तर मेरो चाहिँ कस्तो थियो भन्दाखेरि मैले त्यो अस्ति कलेज एप्लिकेसनको सेसन लिगा भनेको थिएँ नि सो first thing to ask oneself when you are applying to college is why question okay so यो चाहिँ डिबेटिङमा एकदमै धेरै इम्पोर्टेन्ट क्वेसन मानिन्छ why भन्ने क्वेसनलाई अनि त्यो चाहिँ मलाई चाहिँ कलेज एप्लिकेसनमा एकदमै इम्पोर्टेन्ट जस्तो लाग्छ why am I applying to college भन्ने कुरा चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट हुन्छ के अनि USA नै जाने हो त म लाइक व्हाट्स द रिजन टु गो USA इफ आई एम अप्लाइङ टु कलेज हो कि US अप्लाई गरिरह हो भन्ने कुरा चाहिँ डिस्टिङ गर्न चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ क्या अनि द्याट्स वेयर दिज स्याटेलाइट क्याम्पसेस प्लेज इन्टु रोल के सो मलाई US नै जानुपर्ने हो कि मलाई कलेज जानुपर्ने हो भन्ने कुराको माइन्डसेट चाहिँ अब एप्लिकेन्ट्सहरूले चाहिँ त्यो चाहिँ पत्ता लगाउनुपर्छ क्या द्याट्स वाइ आई अप्लाई टु हङकङ ब्याप्टिस्ट युनिभर्सिटी मलाई कहिले नि त्यो युएससँग त्यति ऊ छैन क्या अट्याचमेन्ट छैन अझै म त एन्टाई वेस्ट भन्छन् मलाई साथीहरूले होइन तर जस मलाई युएस अस्ट्रेलिया क्यानाडा भनेपछि त्यति धेरै अपिलिङ लाग्दैन बट कलेजेसहरू चाहिँ त्यहाँको अपिलिङ थियो क्या त्यही भएर अप्लाइङ टु द कलेज इज द फर्स्ट प्रायोरिटी रादर देन अप्लाइङ टु एनी कन्ट्री जस्तो लाग्छ मलाई होइन अनि त्यो चाहिँ इम्पोर्टेन्ट हुन्छ अनि यस्तै अपर्च्युनिटिजहरू अरू पनि छ होइन जसलाई थाहा छैन अपर्च्युनिटिजको बारेमा आई थिङ्क हाम्रो जर्जटाउन युनिभर्सिटी भएको सिटी नै एजुकेसन सिटी भन्छ अनि देयर आर 5 डिफ्रेन्ट युनिभर्सिटिज 5-6 युनिभर्सिटिज लाइक जर्जटाउन युनिभर्सिटीको स्कुल अफ फरेन सर्भिस छ अनि कर्नेल युनिभर्सिटीको स्कुल अफ मेडिसिन छ त्यहाँ होइन अनि त्यस्तै नर्थ वेस्टर्न युनिभर्सिटीको त्यहाँ मिडिया मास कम्युनिकेसन र फिल्मको स्टडिजहरूको छ अनि त्यस्तै कार्नेगी मेलन युनिभर्सिटीको त्यहाँ कम्प्युटर साइन्सको डिपार्टमेन्ट छ होइन अनि त्यस्तै टेक्सस A&M को नि छ अनि अर्को एउटा कतारकै युनिभर्सिटी छ सो 7 different university in one place होइन and you can apply to these universities as well क्या अनि त्यस्तै न्युयोर्क युनिभर्सिटीमा अबु धाबीमा न्युयोर्क युनिभर्सिटी छ होइन अनि त्यस्तै हाम्रो हङकङमा ब्याप्टिस्ट युनिभर्सिटी र चाइनिज युनिभर्सिटी अफ हङकङ भन्ने दुईटा एकदमै पपुलर युनिभर्सिटीहरू छ अनि चाइनामा पनि कति US कलेजेसहरूको सब्सिडरी क्याम्पसहरू छ क्या अनि यस्तो क्याम्पसहरूमा कन्सिडर गर्नुपर्छ अप्लाई गर्नलाई भन्छु म चाहिँ होइन किनभने फर्स्ट प्रायोरिटी इज अलवेज कलेज एन्ड एजुकेसन रादर देन द कन्ट्री इटसेल्फ अनि त्यो कलेजले कस्तो अपर्च्युनिटिज दिन्छ चाहिँ म्याटर्स है तर कति कुरामा US क्याम्पसले बढी अपर्च्युनिटी दिन सक्ला तर आई थिङ्क रिसोर्सेसहरू एकदमै धेरै छ यता क्याम्पसहरूमा नि अनि त्यसलाई वेलसँग त्यो युज गर्न सक्यो भने चाहिँ कतार जानु भने नट अ ब्याड डिल जस्तो लाग्छ मलाई चाहिँ सो वाट विल यु पर्सनली मिस समथिङ अबाउट नेपालको एजुकेसन सिस्टम एज यु हेभ बोथ वर्कड एज ट्युटर्स होइन या यु वर्कड इन एज कति ग्रेडको लागि यु टट I think प्राइमेरीदेखि सेकेन्डरीसम्म एजेस 5 देखि 9 10 मैले 2 देखि 5 क्लाससम्मको लागि चाहिँ पब्लिक स्पिकिङ एक्टिभली वर्षभरि नै पढाएँ अनि अर्को एउटा स्कुलमा चाहिँ 5 6 7 8 को स्टुडेन्ट्सहरूलाई चाहिँ डिबेटिङ पढाउँछु अहिले पनि पढाइरहेको छु अफकोर्स देयर आर त्यो लुपहोल्सहरू त छँदैछ होइन बट द नेपालको पब्लिक एजुकेसन सिनारियोमा चाहिँ वाट विल यु पोसिबली चेन्ज पछि गएर द मेजर्स द्याट यु हेभ टेकन पनि इट्स मोर अफ नेचुरल साइन्सेसतिर गइरहेको इन्क्लाइन टु सोसल साइन्सेसहरूमा छ नि त त्यही भएको कारणले चाहिँ वाट विल यु डु फ्युचर करियर गोल त केही सेट त होला नि अदर देन योर सेल्फिस अदर देन योर रिजन्स टु होइन आफ्नो करियर बनाउने सक्सेस गरेर अचिभमेन्टको लागि अदर देन द्याट फ्युचर करियर गोल मेरो फ्युचर करियर गोल कि थिङ्स आई हेभ इन्भिजन फर द कन्ट्री खालको बोथ अफ देम थिङ्क मेरो फ्युचर करियर गोल्स चाहिँ अहिले आई एम नट ट्याक्क स्पेसिफिक योमा जान्छु भनेर होइन तर मेबी इन अ प्लेस वेयर आई क्यान मेक चेन्ज सो आई एम particularly thinking about as a diplomat or a politician. हजुरले चाहिँ त्यो गोइङ ब्याक टु द क्वेसन त्यो एजुकेसनमा चाहिँ के चेन्ज गर्यो भने चाहिँ अलिकति होइन नेपालमा ऊ भनेर
त्यसमा चाहिँ मेरो चाहिँ त्यस्तो धेरै रिजन्सहरू छैन बाहिर जाने बेसिकली मलाई चाहिँ थिङ्स भेरी स्मल थिङ्स सच एज डबल मेजरको कन्सेप्टहरू हाम्रो देशमा आउनुपर्छ जस्तो लाग्छ होइन हाम्रोमा चाहिँ दुईटा युनिभर्सिटी एकैचोटि पढ्न मिल्दैन दुईटा कोर्सेसहरू रेजिस्टर गर्न मिल्दैन त्यही त अनि त्यो प्रब्लमहरू चाँडैभन्दा चाँडै सल्भ गर्यो भने चाहिँ आई थिङ्क अ लट अफ पिपल विल यहीँ रिटेन हुन्छ होइन अर्को कुरा चाहिँ वर्क स्टडी इन्भाइरोमेन्टको लागि चाहिँ हाम्रोमा चाहिँ अलिकति बढी पहल गर्नुपर्छ लाइक स्टुडेन्टले चाहिँ आफै पढ्न सकोस् र आफ्नो जीविका आफैले चलाउन सकोस् भन्ने चाहिँ एकदमै इम्पोर्टेन्ट लाग्छ मलाई यो कुरा चाहिँ सो म लास्ट 1 इयरबाट पनि त्यस्तै प्र्याक्टिस गरिरहेको छु होइन अनि आफै नै गर्न सक्यो भने चाहिँ एभ्री वान विल फिल इम्पावर्ड एभ्री वान विल फिल लाइक केही गर्नुपर्छ है लाइक त्यस्तो एउटा फिलिङ्सहरू आउँछ अनि त्यो चाहिँ स्टुडेन्टलाई दिन चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ अनि त्यसले चाहिँ एक्सपिरियन्सहरू पनि दिन्छ क्या उहाँहरूलाई सो हाम्रो देशमा त्यो माइनर चेन्जेसहरू चाहिँ गर्यो भने चाहिँ एकदमै धेरै स्टुडेन्ट्सहरू रिटेन हुने चान्स देख्छु म सो मैले देख्ने चेन्जेसहरू भनेर चाहिँ त्यही वर्क स्टडीको इन्भाइरोमेन्ट एउटा होइन अनि डबल मेजर्सहरूको सिस्टम होइन अर्को अलि बढी रिसर्च र प्र्याक्टिकल्स एज इन सो सबैले प्र्याक्टिकल्स भन्छ भन्न चाहिँ होइन तर कस्तो भन्दाखेरि लाइक रियल लाइफमा कसरी ह्यान्ड्स अन एक्सपिरियन्स चाहियो जस्तो लाग्छ मलाई चाहिँ अब करियर प्रस्पेक्ट त के त्यस्तो भन्दा नि मलाई पोलिटिक्समै वर्क गर्न मन छ आइम इन्ट्रेस्टेड इन नेपालको पोलिटिक्स अझै धेरै तर म इकोनोमिक्समा पनि वर्क गर्न मन छ अब लेट्स सी के हुन्छ भने अपर्च्युनिटी बाहिर युएसतिर जाँदा नि करिकुलम लिबरल आर्ट्स कलेजेसमा त भइहाल्यो अदर देन द्याट यु क्यान ह्याभ द फ्लेक्सिबिलिटी टु क्रिएट यर ओन एकाडेमिक प्लान नेपालमा त्यो चाहिँ मिस आउट हुन्छ जस्तो लाग्छ मलाई चाहिँ इभन मोर कतारमा चाहिँ यो डिफ्रेन्ट युनिभर्सिटिजहरू एकै ठाउँमा छ नि त मेडल स्कुल अफ जर्नलिजम नर्थ वेस्टर्नको त्यहाँ गएर मैले मिडिया पनि पढ्न मिल्छ क्या सो द्याट्स एन एक्स्ट्रा एडभान्टेज इफ आई गो टु कतारको एजुकेसन सिटी अब मैले मेडिसिनको कोर्सेसहरू लिन मिल्यो इन्जिनियरिङको कोर्सेसहरू लिन मिल्यो होइन द्याट्स सो सरप्राइजिङ फरेन पोलिसी पढिरहेको मान्छेले चाहिँ इन्जिनियरिङको कोर्सेस पनि लिन मिल्छ भनेर द्याट्स एक्चुअली एन एडेड बेनिफिट हेभ यु एभर गाइज के अरे गोन थ्रु कोर्सेराको एडभान्स अनलाइन लर्निङ कोर्सेसहरू इडिएक्सको कोर्सेसहरू एभर that is also one of the platforms where people can register the courses for free अहिलेको लागि चाहिँ and get that depth knowledge on whatever matters they want to study. मलाई पनि भाइ इन्फर्मेसन चाहिँ आएको थियो सो यहाँ दाइहरूले गर्नुभएको थियो यु क्यान डु इट भनेर तर गर्नु चाहिँ गरिएन ठिक छ अब अर्को आई वान्ट मोर इम्फसाइज उसको पोलिसीको कुरामा द्याट यु हेभ एक्चुली फर्मुलेटेड ए इक्विटी पोलिसी इन यर स्कुल वाट वाज द रिजन बिहाइन्ड इट होइन फर्स्ट थिङ अनि ड्युरिङ द प्रोसेस यु टुक सर्भिस अफ द पिपल होइन त्यो कसरी भयो भने आफ्टर द प्रोसेस चाहिँ इम्प्लिमेन्टेसन कसरी भइरहेछ अहिले रिभ्यू गर्ने चाहिँ कसरी भइरहेछ सो म अलिकति पहिलादेखिको ब्याकग्राउन्ड दिन्छु है त सो इभन द बिएनकेएस इज लाइक अ भेरी गुड स्कुल बाहिरबाट हेर्दा भेरी प्रोग्रेसिभ भित्रबाट हेर्दा इट्स नट लाइक द्याट के अलिकति च्यालेन्जेसहरू भएर पनि होला तर के हुन्छ भन्दाखेरि बिएनकेएसमा इन द नाइट गर्ल्सहरूको हाउसेस बाहिरबाट लक हुन्छ क्या चेन गेट लगाइदिन्छ है अनि गर्ल्स आर नट गिभन एज मच फ्रिडम एज बोइज आर भन्नै पर्दा आई निड टु स्पिक हियर होइन बिएनकेएसको 50 इयर्स अफ हिस्ट्री छ नि जस्ट 3 गर्ल्स स्कुल क्याप्टेन्स कि गर्ल्सहरू चाहिँ स्कुल क्याप्टेन हुनै नसक्ने हो त त्यो बिएनकेएस आफैले रिस्ट्रिक्सन्स क्रिएट गर्यो म्यानेजमेन्टले अनि त्यो रिस्ट्रिक्सन्सले गर्दा चाहिँ गर्ल्सहरू रातिसम्म हिँड्न मिल्दैन त्यसले गर्दाखेरि स्कुल क्याप्टेन बनाउन मिल्दैन सो रिस्ट्रिक्सन्सहरू आफै बनाउँछ स्कुलले अनि आफै त्यो रिस्ट्रिक्सन्सले गर्दा चाहिँ प्रब्लम भयो भन्छ क्या अनि अर्को कुरा भनेको चाहिँ डिबेटिङमा थियो नि त त्यतिखेर इक्विटी पोलिसी के हो त्यसको बारेमा पनि बुझियो नि त अलिअलि होइन अब यो भयो भने चाहिँ यो यसो हुँदो रहेछ केही प्रब्लमहरू आयो भने चाहिँ त्यो इक्विटी कमिटीले आफै सल्भ गर्दो रहेछ स्ट्रिक्ट पोलिसिजहरू भयो भने चाहिँ यो चाहिँ हुँदैन योसम्म एक्सेप्टेबल यसपछि नो त्यस्तो स्ट्रिक्ट पोलिसिज छैन नि त होइन अब टिचरले नि हाम्रो टिचरहरूले त if one of you माले is involved in LGBTQ marriage म चाहिँ अटेन्ड गर्दिनँ है भनेर भनिदिन्छ क्या straight up in the classroom that's not how a teacher should teach नि त होइन exactly so यस्तो कुराहरू प्रब्लम्सहरू जस्तो लाग्यो and then I was with a few like-minded individuals होइन and then I was with मेरो फ्रेन्डको मम she graduated from Monash University in Australia, a very prestigious university gender policyमा होइन and she is actually अहिले assistant or associate professor at TU Department of Sociology अनि उहाँसँग यस्तो भने अनि उहाँले चाहिँ सजेसन्सहरू दिनुभयो होइन सी हेज एकदम धेरै कन्ट्याक्टहरू नेटवर्कहरू अनि आइडियाजहरू नि त अनि उहाँसँग भने एन्ड देन यु वर एक्चुली ड्राफ्टिङ इक्विटी पोलिसी अनि त्यसपछि सम कुरा ड्राफ्ट भयो सम कुरा ड्राफ्ट भएन अनि अब भन्नै पर्दा इट हेज नट बिन ड्राफ्टेड ठ्याक्कै भएको छैन सो आई हेभ
अब के भन्ने भन्दाखेरि चाहिँ अर्को नेक्स्ट ब्याच जुन आएको छ नि वी वर 5000 ई ब्याच 6000 ई ब्याचले चाहिँ अब त्यसलाई मोर कन्टिन्यू गर्ने अब म चाहिँ मोर अफ केही भयो भने प्रब्लम भयो भने चाहिँ पोइन्ट अफ कन्ट्याक्ट होइन केही गरिदिने खालको मान्छे सो इट इज नट बिन इम्प्लिमेन्टेड येट It's not been implemented. So we just created a platform. अब अहिले बिहान कैसे त्यति प्रोग्रेसिभ हुन सक्दैन तर हामीले अहिले प्लेटफर्म क्रिएट गर्यो भने चाहिँ पछिको जेनेरेसनको लागि होइन पछिको भाइ बहिनीहरूको लागि चाहिँ केही हुन मिल्यो नि त होइन So towards coming to the end of this discussion, looking back, what will have done differently while like choosing the university or college, because it takes a lot of process. You only apply to Georgetown. Yeah, I only so maybe the research was a long way process. Looking back, मैले यो चाहिँ गर्दिएको भए हुन्थ्यो, some of the regrets that you have taken. वा मैले चाहिँ 11-12 देखि स्टार्ट गर्नुपर्छ भन्ने कुरा त छँदैछ, but then what will have changed? मेरो फ्यु कलेज सेलेक्सनहरू चाहिँ हल्का वियर्ड रहेछ मैले पछि थाहा पाएँ होइन फर इक्जाम्पल देयर आर अ लट अफ लिबरल आर्ट्स कलेजेसहरू जुन उनीहरूले चाहिँ मिनिमम इएफसी राखेको हुँदो रहेछ कि सो उनीहरूले चाहिँ एटलिस्ट $20,000-30,000 नतिरिकन तिमीले एडमिटै पाउँदैन भन्ने जस्तो होइन अनि फ्यु कलेजेस युनिभर्सिटिजहरू नेसनल युनिभर्सिटिज जसले एड दिन चाहिँ लास्टै नै किचकिच गर्ने जस्तो जस्तै कि अब टकिङ अबाउट देम मलाई चाहिँ के फिल भयो भन्दाखेरि नट्रे ड्याम भन्ने युनिभर्सिटीले त्यति धेरै यो एड दिँदैन रहेछ नेपाली स्टुडेन्टहरू त्यति छिरेको रहेछ भनेर पछि थाहा भयो होइन त्यस्तै वासिङटन युनिभर्सिटी इन सेन्ट लियोसको पनि त्यति धेरै राम्रो रेपुटेसन रहन्छ अमङ नेपाली स्टुडेन्ट्स भन्ने थाहा भयो दिज आर भेरी गुड युनिभर्सिटी यहाँ छिरेको भए लाइक डिफ्रेन्ट म खत्रै खुसी हुन्थेँ मनबाट नै तर यस्तो रहेछ भन्ने कुरा चाहिँ पहिले थाहा पाएको थिएन क्या मैले यो कुराहरू थाहा पाउन सक्थेँ होला अनि अर्को कुरा चाहिँ म चाहिँ मोस्ट लाइकली समथिङ रिलेटेड टु रिसर्च गर्न खोज्थेँ होला पहिला मैले अहिले नि खोजिरहेको हुन्छु तर मैले त्यति ठ्याक्कै एक्चुअली त्यसलाई म्यानिफेस्ट गर्न सकिरहेको छैन क्या वर्कमा अनि त्यो चाहिँ म अलि अगाडिबाटै ट्राई गर्थेँ होला लाइक एउटा रिसर्च कम्पोनेन्ट चाहिँ मिसिङ छ मेरो जस्तो लाग्छ मलाई अब मेरो चाहिँ के सिचुएसन हो भन्दाखेरि चाहिँ दाइहरूले भनिरहेको भाइ ग्याप इयर चाहिँ नलियो भनेर होइन सो ग्याप इयर नलियो भनिरहेको थियो अनि मलाई चाहिँ के गर्न मन थियो भन्दाखेरि यो इयर चाहिँ यो इयरमा चाहिँ जस्ट ट्राई गर्न मन थियो क्या कलेज एप्लिकेसन प्रोसेस कस्तो हुँदो रहेछ त भनेर अनि एउटा युनिभर्सिटी खोज्नु पऱ्यो एन्ड देन आई यसो सर्च गरेँ पोलिटिकल साइन्सको लागि कुन कुन राम्रो युनिभर्सिटिजहरू छ होइन एन्ड देन इभन डिसीको लोकेसन पहिला मलाई जर्जटाउन युनिभर्सिटी कतारमा छ भन्ने थाहा थिएन जर्जटाउन युनिभर्सिटी मेन क्याम्पसमा पनि अप्लाई गरेको मैले सो डिसीको लोकेसन प्लस अ भेरी गुड हिस्ट्री होइन अनि द स्कुल अफ फरेन सर्भिस द फर्स्ट स्कुल अफ फरेन सर्भिस होइन अनि त्यसपछि त्यहाँ एकदमै जान मन थियो अनि त्यही भएर मैले त्यहाँ ट्याक्कै अप्लाई गरेँ अब अहिले यसो हेर्दाखेरि चाहिँ के रहेछ भन्दाखेरि चाहिँ जर्जटाउन युनिभर्सिटी मेन क्याम्पस उसले भने फाइनेन्सेस होइन फाइनेन्सेस आर अ भेरी बिग डिसिजन के कलेजमा अप्लाई गर्दाखेरि स्पेसली फ्रम अ थर्ड वर्ल्ड कन्ट्री हाम्रो 10-20 इयर्सको इन्कमले पनि तिनीहरूको कलेज फिजलाई धान्दैन के लिभिङ कस्ट पनि नहेरौँ न ट्युसन मात्रै हेरौँ के 30-40-50,000 हामीले कसरी धान्ने 10 वर्षको इन्कमले पनि धान्दैन त्यो त होइन अब त्यो फाइनेन्सेस हेर्नु पर्थ्यो जर्जटाउन मेन क्याम्पस चाहिँ धेरै इन्टरनेसनल स्टुडेन्ट्सको लागि निड ब्लाइन्ड होइन रहेछ होइन मलाई थाहा थिएन त्यो कुरा सो मेबी अझै राम्रो रिसर्च होइन अनि अझै राम्रो फिट अनि इभन जोइनिङ एडमिसन अफिसर्सहरूको सेसन्सहरू होइन यो युनिभर्सिटी चाहिँ के युनिक दिन्छ त होइन किन जान मन छ त तँलाई किन आइज भन्छ त सो मेबी त्यसको बारेमा मोर रिसर्च अनि अझै मोर फाइन्डिङ्सहरू भएको भए हुन्थ्यो Did you guys get any scholarships Georgetown? Georgetown Qatar is need based होइन it doesn't give out any merit based scholarship so तिमी इफ तिम्रो तिर्नै सक्दैनौ भने उसले फ्लाइट ल्यापटप लुगा कपडा सबै कुरा तिर्दिन्छ सो इट इज कम्प्लिटली निड बेस्ड होइन अनि इट इज भेरी जेनरस होइन जर्जटाउन युनिभर्सिटी कति हुनुपर्छ इन्कम annual income to get that need based scholarship मा अप्लाई गर्नलाई जति भयो नि पाउँछ नो ए हो या दे हेभ अ फर्मुला होइन दे हेभ अ फर्मुला तिम्रो सबै कुरा एसेट्सहरू इन्कमहरू भित्र हालिदिन्छ एन्ड देन दे विल टेल यु इफ युर एलिजिबल अर नट एन्ड इफ युर एलिजिबल तिम्रो कति एड आयो भनेर भनिदिन्छ क्या तिनीहरूले चाहिँ सो टोटल कस्ट चाहिँ लगभग $84,000 जति छ पर इयर होइन पऱ्यो अनि अब तिम्रो फ्यामिली इन्कम एसेट्सहरूलाई सँगै राख्छ अनि यसले कति चाहिँ तिर्न सक्छ होला त भनेर निकाल्छ उनीहरूले फर्मुलाबाट अनि तिर्न सक्ने जस्तो देखे अमाउन्ट चाहिँ ल यति तिर भन्छ बाँकी सबै एड हो क्या अरूहरूमा के हुन्छ एकाडेमिक बेस मेरिट बेस स्कलरसिप्स होइन विच कन्सिडर्स जिपिए अनि त्यसपछि एसेजहरू सप्लिमेन्टल एसेजहरू त भइहाल्यो अनि एसएटी सो डिड यु गिभ एनी एसएटी भन्नै पर्दाखेरि चाहिँ जर्जटाउन कतार चाहिँ जर्जटाउन युनिभर्सिटी चाहिँ इट वाजन्ट टेस्ट अप्सनल इट वाज टेस्ट रिक्वायर्ड तर जर्जटाउन कतार चाहिँ के थियो भन्दाखेरि टेस्ट फ्लेक्जिबल थियो कि
So having a low score or no score wouldn't affect your application भन्ने जस्तो थियो okay. है त्यो कोभिड पेन्डेमिकको बारेमा अनि आई गेभ द एसिटिज मेरो 1390 आएको थियो होइन अनि देन इट वाज जस्ट अप्सन अलिअलि मलाई हेल्प भयो होला त्यसले गर्दाखेरि अनि मेरो अपलिफ्ट त गर्छ जस्तो लाग्छ मलाई आफ्नो एप्लिकेसन प्रोफाइल मेरो ग्रेड्स राम्रो थियो आई थिङ्क एसिटिज त्यस्तो राम्रो होइन मेरो इट इज स्टिल गुड 1390 तर ग्रेड्स चाहिँ इट वाज अल एज इन एएस लेभल सो आई थिङ्क ग्रेडले मलाई अपलिफ्ट गर्यो एसिटी त तिनीहरूले अलिकति लो भएर नहेरेको पनि हुनसक्छ तर अरू युनिभर्सिटीहरूले निट बेस एड दिन्छ होइन तर अलि टप युनिभर्सिटीहरूले मात्रै दिने रहेछ मैले यसो बुझ्दाखेरि चाहिँ कम्युनिटी कलेजहरू अनि हल्का सेफ्टिजहरूले चाहिँ दिँदैन रहेछ अनि जर्जटाउन युनिभर्सिटीले चाहिँ त्यही निट बेस एड दिएको छ हामीलाई तिम्रो टप कन्सिडरेसन नै जर्जटाउन थियो इफ यु ह्याड बिन एक्सेप्टेड बाई एनी अदर युनिभर्सिटी द्याट यु ह्याड कन्सिडर टपमा टार्गेट होइन अरू डिफ्रेन्ट धेरै युनिभर्सिटीहरू थियो द्याट आई वुड कन्सिडर गोइङ टु होइन जस्तै कि मैले अर्ली डिसिजन वासिङटन एन्ड ली युनिभर्सिटीमा गरेको होइन आई रियली लभ द युनिभर्सिटी अनि त्यहाँ डिफर्ड भएको थिएँ अनि आई वाज हल्का होप थियो मेरो होइन सेलेक्ट हुन्छ कि भनेर पाएन सेकेन्ड इडी मैले एनवायु एडी गरेको थिएँ होइन अनि मैले आरडीमा पाएको हो जर्जटाउन त अनि आरडीमा पनि देयर वर अ लट अफ कलेजेस डिफ्रेन्ट कलेजेस जुन चाहिँ मैले कन्सिडर गर्थेँ होला जानलाई तर अब मैले पाएको कलेजहरू मध्ये चाहिँ जर्जटाउन वाज द बेस्ट अप्सन भनौँ न For me, it was my first choice. एउटा गरेको एउटैमा पाएँ अब अहिले अरूका अप्लाई गर्न यहाँ पाएन भन्छ अर्को वर्ष अप्लाई गर्छ अरूमा भन्छ जति तर यहीँ पाइहाल्यो इट इज द बेस्ट स्कुल फर मी लेट्स एन्ड द डिस्कसन अब चाहिँ अब धेरै टाइम भयो वी निड टु अलिकति वर्क अन पनि सो बिफोर वी एन्ड दिस डिस्कसन बिफोर वी एन्ड दिस पोडकास्ट वी हेभ समथिङ फर यु First of all, I want to tell that it's not sponsored. Sponsor गरेपछि मात्र ल thank you so much everyone. Why do you want to do? Very interesting. Thank you. Yeah, exactly. The majors that you're pursuing, right? No. Indian diplomacy. I'm very interested in India and Nepali diplomacy. Good choice. Good choice. Good choice. Thank you. Thank you. Thank you. Thank you so much. Thank you so much to you. I know for taking out time for us. Other than that, thank you so much. पछाडी सबजनालाई Last, shout out to our viewers. Shout out to everyone.